हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, यो कोटी जन मिलेर सुसारु गर्दै जाउँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला। कम्पनीबाट हैन जनवरीमा रिजाइन गरेपछि यसो ब्याकमा मैले नेपालको बारेमा बुझ्दा एक हिसाबले भन्नुपर्दा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले लास्ट इयरको इन्भेस्टमेन्ट समिटमा भने जस्तै नेपाल इज भर्जिन कन्ट्री फर इन्भेस्टमेन्ट भन्ने कुरा वास्तवमा सही हो हैन। स्पेसली अब हामीले हाम्रै देशलाई इन्डिपेन्डेन्ट बनाउने कुरा, आत्मनिर्भर बनाउने कुरालाई नै हेर्ने हो भने अब मेनली त एग्रिकल्चरै छ है। अघिल्लो वर्षको हाम्रो इम्पोर्टको भ्यालु हेर्यो भने लगभग 56 अर्बको चाहिँ कृषिजन्य सामग्रीहरू हामीले नेपालमा इम्पोर्ट गरेका रहेछौँ। अब हामी सोच्छौँ त्यो 56 अर्बलाई चाहिँ हामीले विस्थापित गर्ने हो भने सानो देशमा ठुलो मार्केट हुन आउँछ कृषिकै कुरा गर्ने हो भने। अब त्यस्तै अब कृषिसँगै सम्बन्धित कटन उत्पादन र लत्ता कपडा छ अर्को। लत्ता कपडामा अहिले हेर्ने हो भने लगभग 90% लत्ता कपडा बाहिरबाट आउँछ रेडिमेड भनेर। त्यसमा 10% मेड इन नेपाल भनेर मार्केटमा आउँछ हैन इन प्रोडक्ट जुन बनाइसकेको लाउन योग्य कपडाहरू। त्यसमा पनि कस्तो छ भने त्यो 10% को नै लगभग 7% को कपडा चाहिँ बाहिरबाट ल्याइन्छ। सिलाउने काम चाहिँ नेपालमा हुन्छ। त्यो कपडाको त एक्ज्याक्ट तथ्याङ्क मसँग छैन अहिले। हामीले चाहिँ वार्षिक रूपमा कति करोड अथवा अर्बको कपडा आयात गर्छौँ भनेर। यद्यपि त्यो पनि एउटा ठुलो मार्केट हो। उसै पनि गभर्नमेन्टको पोलिसी पनि कृषिजन्य पदार्थमा आत्मनिर्भर बन्ने, कपडा योग्य कपडाहरूको लागि पनि आत्मनिर्भर बन्ने, कटन इन्डस्ट्रीहरू ओपन गर्नलाई सहुलियत दिने जस्तो विषयहरू छ हैन। यो त कृषिसँग सम्बन्धित भयो। त्यस्तै गरी अब कन्स्ट्रक्सन सेक्टरमा पनि अब अन्डर डेभलपमेन्ट कन्ट्री भएको हिसाबले अपर्च्युनिटीहरू छ। यद्यपि अब हामी कहाँ 17-18 हजारवटा चाहिँ कम्पनीहरू अलरेडी रहेछ कन्ट्र्याक्टिङसँग सम्बन्धित निर्माण व्यवसायी भनेर। त्यसमा चाहिँ एकदम एक्टिभ, सक्रिय, प्रोफेसनली काम गर्ने भनेको जम्मा-जम्मी 5 to 7% होला। बाँकी भनेको तपाईँको राजनीतिक पहुँच आदि इत्यादिको भरमा कम्पनी दर्ता गरेर लाइसेन्स होल्ड गर्ने, अनि यो टेन्डर चाहिँ खरिद बिक्री गर्ने, भनौँ न आफ्नो पहुँचमा टेन्डर पार्ने, आफूले टेन्डर लिएर अर्कोलाई बेच्ने, अनि अर्कोले एक्जिक्युट गर्छ र सर्टेन मार्जिन चाहिँ जसले टेन्डर पारेको त्यो कम्पनीलाई दिने किसिमको नेपालको सिचुएसन रहेछ। मेनली यो कन्ट्र्याक्टिङ, निर्माणसँग सम्बन्धित र कृषिमा हैन। अब कन्डिसन त्यही हो, कानुन एकातिर हुन्छ, व्यवहार अर्कोतिर हुन्छ, पहुँचको कुरा आउँछ हैन। प्लस अब देखासेखी गर्ने प्रवृत्ति नै छ भनौँ न। एउटाले केही गर्यो भने अब त्यसमा नलेज भए पनि नभए पनि फलानुले त्यस्तो गर्यो, त्यसले 5 करोडमा सुरु गरेछ भने मैले 7 करोडमा गरेँ भने त कसो नहोला भन्ने किसिमको कन्सेप्टले पनि त्यो अलिकति असर गरिरहेको अवस्था चाहिँ हो। यद्यपि कस्तो मैले चाहिँ देखेको भने अहिलेको यो जुन समस्याहरू छ कृषिमा, अब बजारकै पनि समस्या छ। भारतीय सामानहरू नेपाली सामानहरूभन्दा बजारमा आइपुग्दा महँगो हुने कारण भनेको अब मिडिएटर नै हो हैन। कृषकले उत्पादन गर्छ, अब बजारमा बेच्ने एउटा हुन्छ, जुन मध्यस्थकर्ताहरू हुन्छन् बिचमा दलालहरू, तिनीहरूको मार्जिन चाहिँ एकदम हाई छ। अब कृषकको बजारसँग डाइरेक्ट पहुँच छैन। त्यसो हुँदाखेरि अब कृषकले उत्पादनको मूल्य नपाउने, धेरै जसो वस्तुहरूमा, सबैमा छैन तर धेरै जसोमा त्यस्तो देखिरहेको छ हैन। अनि उत्पादकले पनि अत्याधिक मूल्य तिर्नुपर्ने। मैले एउटा कम्प्यारिजन पनि बनाएको थिएँ है। अरब कन्ट्रीमा लगभग सबै जस्तो पदार्थहरू, अब सागसब्जीहरू, यो चामल पिठोहरू बाहिरबाटै जान्छ। धेरै लिमिटेड मात्रा ओमान र साउदीले सप्लाई गरेको अवस्था हो मार्केटमा हैन। अहिले पछिल्लो समयमा चाहिँ कतारहरूले पनि केही आफै गर्दैछ, स्पेसली डेयरी प्रडक्टहरूमा। तर हामीले अब त्यहाँको बजार भाउ र नेपालको बजार भाउ हेर्ने हो भने अहिले यो लकडाउनमा त नेपालमा पनि सस्तो भएको छ तरकारीहरू हैन। अन्यथा लकडाउनभन्दा पहिलाको प्राइस हेर्ने हो भने नेपालको प्राइस लगभग अरबको प्राइससँग मिल्दोजुल्दो हो। कतिपय वस्तुहरू नेपालको भन्दा अझ सस्तो थियो के त्यहाँ। त्यसो हुँदाखेरि अब यस्तो किसिमको जोखिमहरू त छ कृषिमा पनि। प्लस अब कृषिमा लगानीको पनि कुरा आउँछ। अब आफ्नै ल्यान्ड गर्ने कि भाडामा लिएर गर्ने हैन, त्यो एउटा समस्या छ। अर्को चाहिँ अब
हाम्रो प्रत्येक जिल्लाको हावापानी वातावरण अनुसार अब कृषि विश्वविद्यालय अथवा कृषि मन्त्रालयले राम्रोसँग अध्ययन गरेर यो ठाउँमा चाहिँ यो फलफुल अथवा यो तरकारी उपयुक्त हो भनेर नभनिसकेको अवस्था पनि छ। यदि त्यसरी अब हाम्रो विश्वविद्यालय अथवा कृषि मन्त्रालय अन्तर्गतको विभागहरूले अध्ययन गरेर हाम्रो जिल्लाको यो ठाउँमा चाहिँ यो उत्पादनको लागि उपयुक्त हुन्छ, यो उत्पादन गर्दा चाहिँ कमर्सियल्ली धेरै बेनिफिट हुन्छ भन्ने किसिमको एक किसिमको रिसर्च पेपर निकाल्यो भने अझ इन्भेस्टरहरूलाई धेरै सजिलो हुन्थ्यो होइन। त्यति हुँदाहुँदै पनि अब नेपालमा नै केही गरौँ, मिलेर गरौँ भन्दाखेरि चाहिँ यो कृषि क्षेत्र अथवा निर्माण क्षेत्रमा नै पनि अथवा अघि मैले भने जस्तो कटन उद्योगमा अब ठुलो सम्भावना छ होइन। त्यो गर्दा पनि अब साथीहरू मिलेर पब्लिक लिमिटेड कन्सेप्टमा गयो भने चाहिँ एक किसिमले हामीले उत्पादनदेखि बजारसम्मलाई डाइरेक्ट आफ्नै सप्लाई चेन अन्तर्गत जोड्न सकिन्छ कि जस्तो मेरो फिलिङ छ यो फिल्डमा होइन। अहिलेसम्म अब छोटो समय मैले यता आएर जति अध्ययन गरेँ भनौँ न आफ्टर जनवरी, मलाई चाहिँ यस्तो लागिरहेछ। अब यसमा कृषिमा चाहिँ हेर्ने हो भने अहिले धेरैवटा ग्रुपहरूले काम चाहिँ गरिरहेको देखिन्छ है, सानोतिनो त्यति सङ्गठित छैन। त्यही भएर बजारसम्म आइपुग्दा चाहिँ त्यसको डाइरेक्ट ल यो चाहिँ यो कम्पनीको हो भनेर नदेखिने अवस्था चाहिँ छ। तर अब हामीले यसैलाई पनि पब्लिक लिमिटेड कन्सेप्टमा लगेर होइन, टिम मिलेर चाहिँ हाम्रो उत्पादन, प्याकिङ, बजार व्यवस्थापन सबै आफैले गर्न सक्यो भने लङ टर्मको लागि नेपालमा चाहिँ कृषिजन्य पदार्थमा आत्मनिर्भर बन्नको लागि चाहिँ योगदान पुग्छ जस्तो लाग्छ मलाई है। अहिले चाहिँ अब तपाईँको छ जस्तो कि मान्छेले कतै 5-7 बिघा लिएर गइरहेका छन् काम, कतै अब पहाडी एरियामा अब 200, 400, 500 रोपनीहरू लिएर पार्टिकुलर प्रडक्टहरूको चाहिँ काम गरिरहेको, खेती गरिरहेको अवस्था हो। अनि अब त्यसलाई बजारमा ल्याउँदाखेरि अब अझै पनि डाइरेक्ट बजारमा उहाँहरूको डाइरेक्ट पहुँच छैन कि अब त्यहाँबाट ल्यायो अथवा काठमाडौँको कुरा गर्ने हो भने कालीमाटी बजारमा ल्यायो डाइरेक्ट बेच्ने किसिमको अवस्था होइन। उहाँहरूले उत्पादन गर्नुहुन्छ, बिचमा अब सप्लाई चेन म्यानेजमेन्ट गर्ने अर्को मिडिएटर हुन्छ, अनि मिडिएटरबाट बजारमा आउँछ। अब कतिपय अहिलेको लेटेस्ट अब सानोतिनो कम्पनी अथवा ठुलै कम्पनीको रूपमा काम गर्नेहरूको लागि त त्यो लाभदायक होला केही हदसम्म। तर जुन इन्डिपेन्डेन्ट कृषकहरू हुनुहुन्छ उहाँहरूको केसमा चाहिँ अलिकति दयनीय अवस्थै हो। त्यसो हुँदाखेरि अब हामीले पब्लिक लिमिटेड कन्सेप्टमा काम गर्ने, सबै के भन्छ स्टेटहरूमा एकैचोटि काम गर्ने हिसाबले प्लान गरेर अगाडि बढ्ने हो भने मानिलिनु 7वटा प्रदेश छ होइन, 7वटा प्रदेशको सुरुमा सदरमुकामकै कुरा गरौँ प्लस सङ्घीय सरकारको सदरमुकाम 8वटा सदरमुकामहरू भयो होइन राज्यको। त्यो 8वटा ठाउँलाई चाहिँ टार्गेट गरेर पब्लिक लिमिटेड कम्पनीको हिसाबले जाने होइन। स्टार्टिङमा प्रत्येक सदरमुकाममा चाहिँ कम्तीमा पनि ल 1,000 रोपनी जग्गा चाहिँ लिजमा लिएर काम सुरु गरौँ भनेर अब हामीले एउटा टिम बनाएर स्टार्ट गर्ने हो भने यसमा चाहिँ अब आफ्नै कम्पनीको आफ्नै ब्रान्डसहित मार्केटमा चाहिँ लिएर आउन सक्ने। त्यसो हुँदाखेरि अब पब्लिक लिमिटेड कम्पनीमा अब इन्भेस्टर पनि मिनिमम 51 जना फाउन्डर्स हुनुपर्छ त्यसमा होइन। 51 जना फाउन्डर्स प्लस अब हामीले त्यसको सेयर इस्यु गर्ला होइन, अरू थपेला। त्यसो हुँदाखेरि अब सफिसियन्ट फन्ड पनि होला। अनि सबै हामीले चाहिँ बजारसम्म आफ्नै ब्रान्डिङको रूपमा लिएर आउँदाखेरि अब एक किसिमले मार्केटिङको लागि पनि फाइदा हुन्छ प्लस बिजनेस साइज पनि ठुलो हुन्छ। यद्यपि अब स्टार्टिङ फेजमा धेरैजना पार्टनर हुँदाखेरि अब प्रफिट मार्जिन कम होला होइन पर हेड गर्न जाँदा। तर लङ टर्मको लागि चाहिँ त्यो मैले एकदम राम्रो देखेको छु एग्रिकल्चरमा होइन। अब त्यसमा फेरि मल्टिपल पनि छ एग्रिकल्चरमा, अब भेजिटेबल भयो, फलफुल भयो होइन, अब धान मकैहरू छ, त्यो सँगसँगै अब कटन पनि भयो, अब माछा मासुजन्य उत्पादनहरू। यो हिसाबले चाहिँ गर्ने हो टिम मिलेर भने मैले राम्रो अवसर देखाएको छु नेपालमा है। अनि यसमा अर्को बेनिफिट कस्तो भने इन्डिपेन्डेन्टली अब 3-4 जना 5 जनाको समूह बनाएर कम्पनी दर्ता गरेर काम गर्दा चाहिँ अब यो राजनीतिक हिसाबले हुने समस्या र बजार व्यवस्थापनमा नि म मेरो प्रडक्ट डाइरेक्ट बजारमा पुर्याउँछु भन्दाखेरि धेरै ह्यासलहरू आउँदो रहेछ क्या समस्या। अब पब्लिक लिमिटेडमा जाने, पब्लिकको सेयर पनि हुने प्लस फाउन्डर पनि धेरै भएपछि जुन समूहले चाहिँ त्यसरी डाइरेक्ट बजारसँग सम्बन्ध स्थापित गर्नलाई चाहिँ डिस्टर्बेन्सहरू गरिरहेको हुन्छ होइन, उनीहरूले चाहिँ आफ्नो कार्टेलिङहरू गरिरहेछ, त्योसँग फाइट गर्न पनि अलिकति सजिलो हुने जस्तो चाहिँ मैले महसुस गरेको छु। यद्यपि कृषिमा अहिले पब्लिक लिमिटेड भनेर खुलेका केही कम्पनीहरूले चाहिँ मिडिएटरकै रोल खेलिरहेछ क्या, एक दुई ठाउँमा ल्यान्ड लिने अनि त्यसपछि अरू फार्मरहरूको प्रोडक्ट कलेक्ट गर्ने र बजारसम्म ल्याउने कामहरू गरिरहेछ। त्यो रजिस्ट्रेसन पब्लिक लिमिटेड भए पनि प्योरली पब्लिक लिमिटेड कम्पनीको कन्सेप्ट चाहिँ मैले इम्प्लिमेन्ट गरेको देखिनँ, जुन 2-4वटा छन् केही पब्लिक लिमिटेडमा।
अहिलेलाई मैले यति नै राखेँ है। अब थप चाहिँ छलफलै गरेर कुरा गर्दा राम्रो होला नि त है। धेरै धन्यवाद दीपकजी। अब मेरो पनि प्रश्नहरू केही त छन्, पहिला साथीहरूको प्रश्नहरूबाट नै जाउँ। यहाँहरूले अब दीपकजीको कुरा सुनिसकेपछि उहाँको अघि पनि मैले भने एउटा लामो अनुभव छ, नेपालमा पनि गएर एक किसिमको चाहिँ के गर्न सकिन्छ भनेर उहाँले अब जनवरीबाट अहिलेसम्म त्यत्रो चाहिँ एउटा अध्ययन गर्नुभयो र केही कुरा चाहिँ डेटा पनि निकाल्नुभयो। र अब यसमा साथीहरूको चाहिँ कुनै कृषि सम्बन्धी अथवा चाहिँ निर्माण सम्बन्धी कन्स्ट्रक्सन सम्बन्धी केही प्रश्न छ भने राख्नुहोस् है। त्यसपछि मेरो प्रश्नहरू 2-4 वटा छन्, म राखौँला। छ कुनै साथीहरू केही प्रश्नहरू छ? नमस्कार सबैलाई फेरि पनि। हजुर सानो परिचय पनि दिनु होला है त सँगसँगै साथी। हुन्छ हुन्छ। म निश्चल जोशी, हाल धनगढीबाट। म चाहिँ अहिले के अरे एउटा सानो बाख्रा फर्म, बेलडाँडी बाख्रा फर्म भनेर सञ्चालन गरिरहेको छु र यो चाहिँ 7-8 महिनाको अवधि भयो म त्यो बाख्रा फर्म पनि सञ्चालनमा छ। मैले यो छोटो अवधिमा अब थोरै कुरा मैले अनुभव यो मार्केटको सम्बन्धमा थोरै कुरा अनुभव गर्ने चाहिँ जुन अनुभव गरिरहेको छु त्यो कुरा के छ भन्दाखेरि किसानले आफ्नो उत्पादन गरेको वस्तुहरूको उत्पादन गरेको केही पनि कुराको उचित मूल्य नपाइरहेको अवस्था मैले देखिरहेको छु। सुदूरपश्चिमको हकमा कुरा गर्दाखेरि अब ठुलो ठुलो बजारतिर जस्तै चितवनतिर त्यहाँतिर त चाहिँ उहाँले ठिकै राम्रै मूल्य पाउनु होला होइन। सुदूरपश्चिममा के छ भन्दाखेरि मेरो नै मैले खसी उत्पादन गरेँ भने पनि त्यहाँ चाहिँ के हुने रहेछ भनेपछि बुच्चर यहाँबाट जाने व्यापारीहरूले त्यसलाई चाहिँ ठेकामा या त्यसरी तौलेर त्यो एक्ज्याक्ट चाहिँ मैले लागेको लागत मैले आफ्नो किसिमले क्यालकुलेट गरेर मैले त्यसरी बेच्न नसक्ने रहेछौँ कि चाहिँ त्यो ठेकामा बेच्नु पर्ने होइन। त्यस्तो किसिमको चाहिँ आफ्नो जुन लागत लागेको हुन्छ त्यो पनि पाउन गाह्रो हुने अवस्था चाहिँ आउँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो जुन यो कन्सेप्टले यो अगाडि बढिरहेको छ एकदमै राम्रो छ। मेन कुरा यो कृषकहरूलाई यो मार्केटिङकै समस्या हुन्छ। यहाँ चाहिँ मिडिएटरहरूले बिचमा चाहिँ कृषकहरूलाई ठग्ने र कृषकहरूले चाहिँ आफूले उत्पादन गरेको वस्तुको चाहिँ उचित मूल्य नपाउने समस्या छ। त्यो जुनसुकै क्षेत्रमा पनि अस्ति भर्खरै एउटा न्युज आएको थियो यो सुदूरपश्चिममा 56 लाख हो कि कतिको चाहिँ बेसार आयात हुने रहेछ भन्ने कुरा। अब यो हाम्रो हामीले उत्पादन गर्यो भने पक्कै पनि यो बिक्री हुँदैन। मलाई थाहा छ यो 8-10 कुन्टल बेसार चाहिँ हल्दी उत्पादन गरेको थियो, त्यसले कहाँ बेच्ने भन्ने किसिमको समस्या थियो होइन। त्यो किसिमको समस्याले गर्दाखेरि अब यो एउटा स्ट्रिक्टली नेपालमा चाहिँ त्यो अहिलेसम्म त्यो हुन सकेको छैन। त्यसै अनुरूप हामीले यसलाई चाहिँ मेन कुरा यो कृषकहरूको यो समस्या छ, त्यसलाई चाहिँ मार्केटिङको समस्या छ। यो मार्केटिङको समस्या एउटा ब्रान्डिङ गरेर यो चाहिँ अगाडि बढाउन सके एकदमै राम्रो हुने। निश्चय के प्रश्न चाहिँ यसमा प्रश्न भयो कि अथवा कमेन्ट मात्रै हो? यो कमेन्ट मात्रै भयो है, तर म यसमा अलिकति जोडौँ निश्चलजीसँगै। अहिले यो लकडाउनकै समयको अनुभवसँग पनि म जोड्छु है। अहिले तपाईँको लकडाउनको समयमा काठमाडौँ भ्यालीकै कुरा गर्नुपर्दा म त अब काठमाडौँ भ्यालीमै अड्केको छु होइन, कतै गएको छैन। त्यसपछि खसीको मासुको मूल्य 1300 देखि 1350 1400 थियो। लकडाउनमा 1800 सम्म पुग्यो है। अनि त्यही सिलसिलामा बुझ्दै जाँदा के चाहिँ रहेछ त भनेर बुझ्दाखेरि कृषकसँग चाहिँ उनीहरूले 650 केजीमा लिँदो रहेछन्। त्यो 650 केजी जिउँदो जोखेको भयो होइन। अब हामीले वेस्टेज 30 किलोको खसी भयो भने तपाईँले 6-7 किलो वेस्टेज राखिदिनुहोस् त्यसलाई मासु बनाउँदाखेरि। तर उनीहरूले चाहिँ अब 1800 सम्ममा बेचे। यद्यपि अब रेगुलर मार्केट प्राइस पनि 1400 पर केजी छ काठमाडौँमा। भने अब हामीले इमेजिन गर्न सक्छौँ कृषक कति ठगिएका छन्। फेरि त्यसको समस्या त्यही हुन्छ कि कृषकको डाइरेक्ट चाहिँ मार्केटमा पहुँच हुँदैन। त्यो पहुँच हुने हो भने त अब के भन्छ मार्केट प्राइसलाई 1400मा गइरहेछ भने यति वेस्टेज आउँछ भनेर क्यालकुलेसन निकालेर कम्तीमा नै हाम्रो खसीको मूल्य चाहिँ यति हुन्छ। अब ढुवानीको लागि सर्टेन पर्सेन्ट नर्मली राखौँ न, सप्लाई चेनको लागि हामीले 12 to 15% कन्सिडर गर्छौँ होइन। प्रायः जुनसुकै ठाउँको कन्डिसनमा पनि नेपालको जस्तो यातायात भएको ठाउँमा पनि त्यो सफिसियन्ट हुन्छ। 15% हामीले
ट्रान्सपोर्टेसनलाई छुट्याउने र वेस्टेज अघि मैले भने जस्तो 30 किलोमा 5 किलो भनेको लगभग चाहिँ 15% राख्दै हुन 15% त्यो राखौँ होइन। त्यसपछि उनीहरूको प्रफिट मार्जिन ल 20% प्रफिट मार्जिन राखौँ। अब त्यो त्यति घटाइसकेपछि त बाँकी कृषकले पाउनु पर्ने हो नि त, तर त्यो छैन कि। यो चाहिँ मिडिएटरले गर्दाखेरि यहाँ कृषकहरू एकदमै समस्यामा एकदमै ठगिने। मैले यसो मार्केट मलाई लागिरहेको थियो अब यो बाख्राकोमा चाहिँ त्यति समस्या नहुला चाहिँ मार्केटमा भन्ने कुरा लागिरहेको थियो। अलिअलि उत्पादन भयो। मैले चाहिँ यसो मार्केट बुझ्दाखेरि अब यहाँ चाहिँ 450 रुपियाँ किलो अब भन्ने कुरा आइरहेछ। मार्केटमा 900 रुपियाँ, धनगढीको लोकल मार्केटमा 900 रुपियाँ किलो मासु छ होइन खसीको। अनि 450 रुपियाँ कृषकले यदि उसलाई बेच्ने हो भने उसको औषधि खर्च, उसको दाना खर्च, मिहिनेतको त केही पनि आउँदैन कि। यस्तो छ बिचमा चाहिँ यिनी मिडिएटरले गर्दाखेरि धेरै नै किसानहरूलाई यो मार्का भइरहेको छ। यो चाहिँ यो व्यावसायिक किसिमले चल्न नै गाह्रो हुने अवस्था भइरहेको छ। त्यही भएर अब यसमा मेरो एउटा मात्र हो, यो अनुभव मात्र हो मैले सेयर गर्न भन्दा पनि मेरो अनुभव मात्र सेयर गर्छु। यसमा अर्को एकदम ठुलो समस्या भनेको यो नेपालमा जुन यो पेसागत सङ्घ संगठन छ नि, यो सबै चिजको कारक नै यही हो कि। हरेक क्षेत्रमा हेर्नुहोस्, अब जस्तो कि तपाईँको कृषकहरू छ होइन, अब यहाँ ढुवानी कम्पनीहरू छ होइन, त्यसपछि यो मिडिएटरहरू हुन्छ जसले चाहिँ बजारसँग आफ्नो राजनीतिक पहुँचको आधारमा चाहिँ सम्बन्ध स्थापित गरे हुन्छ। जब उनीहरू त्यो सङ्गठित हुन्छन्, राजनीतिक छत्र छायाले चाहिँ नि उनीहरूलाई के भन्छ ओत दिन्छ भने त्यो गर्दो रहेछन् कि। नत्र भने अब सामान्य हेर्नुहोस् न, तपाईँको कुनै पनि एउटा जिल्लामा चाहिँ उत्पादन भयो होइन, त्यसलाई चाहिँ अब गभर्मेन्टले अलिकति रेगुलेट गरेर, गभर्मेन्टको त छ नि होइन, खाद्य संस्थान आदि इत्यादि छ, त्यसले मार्केटसम्म पुर्याउने व्यवस्था गर्ने, अथवा जुन अब क्षेत्रीय मार्केटहरू छ त्यो मार्केटको म्यानेजमेन्टले कलेक्सन सेन्टरहरू राखेर बजारमा ल्याउने हो भने त्यो धेरै कन्ट्रोल हुन्थ्यो कि। अब त्यो त छैन, त्यो नेपालमा कहिले हुँदैन। किनभने यहाँ हजारौँ दलालहरूको चाहिँ नि आम्दानीको बाटो बन्द हुन्छ, बिना मेहनत गरेर चाहिँ लग्जरियस लाइफ यसै गरी ठगेर बिताइरहेको अवस्था हो। त्यसो हुँदा चाहिँ अब मेन भनेको हामी जो लगानीकर्ता छौँ, कृषक छौँ अथवा बिजनेसम्यान छौँ, हामीहरू आफैले चाहिँ उत्पादनदेखि वितरणसम्मको लागि सप्लाई चेन चाहिँ बनाउनु पर्ने हुन्छ क्या। त्यसो गऱ्यो भने अहिलेको जुन मार्केटको प्राइजहरू छ नि त्यसलाई पनि ड्रामेटिकल्ली लगभग तपाईँको मलाई कस्तो लाग्छ भने 30, 35, 40% तल ल्याएर तपाईँले उपभोक्तालाई पनि राहत दिन सक्नुहुन्छ। हो त्यसो हुँदाखेरि अब क्वेसनहरू आउँछ नि त, त्यसरी क्वेसन आउँदाखेरि अब यो जुन मिडिएटरहरू हुन्छ तिनलाई हटाउनको लागि चाहिँ एक किसिमको जनदबाव सिर्जना हुन सक्ला होइन। अन्यथा होइन, अब इन्डिभिजुअली नै गर्दै जाने हो, यस्तै हो भन्यो भने कृषिबाट चाहिँ अब लाग्न निकै गाह्रो छ। हजुर, धेरै धन्यवाद दिपकजी र नेसलजी। अरू साथीहरूको राख्नुहोस्। अघि पनि भने मैले एग्रिकल्चर र कन्स्ट्रक्सनसँग सम्बन्धित कुनै पनि प्रश्न यहाँले राख्न सक्नुहुन्छ अरू साथीहरूले। हजुर, म भरत नेगी, अहिले जापानमा। मेरो घर चाहिँ महेन्द्रनगर कञ्चनपुर। मेरो ब्याकग्राउन्ड चाहिँ पब्लिक हेल्थ हो र म अहिले यतै यो उसमा जापानको एउटा युनिभर्सिटीमा पोस्ट डक पनि गरिरहेको छु र एउटा हाम्रो लगिरहेको छौँ। तर अब म चाहिँ अलिअलि कन्स्ट्रक्सनमा पनि अलिकता चासो राख्ने अलिकता भएको कारणले गर्दाखेरि मेरो चाहिँ कन्स्ट्रक्सन रिलेटेड एउटा क्वेसन छ। कन्स्ट्रक्सनमा चाहिँ अब थुप्रै किसिमको क्षेत्रहरू छ, त्यो कुन क्षेत्र चाहिँ अहिलेको लागि नेपालमा चाहिँ आकर्षक होला? र अर्को कुरा मैले यो पोखरामा हो कि अथवा कुन ठाउँमा चाहिँ सुनेको थिएँ, एउटा कोरियन स्टाइल अथवा जापानिज स्टाइलको घरहरू चाहिँ बनाउने, त्यो चाहिँ फिक्स कोठा भएको अथवा भनौँ न त्यस्तो किसिमको भूकम्प त्योले पनि असर नगर्ने किसिमको त्यस्तो किसिमको एउटा एक किसिमको फिक्स टाइपको चाहिँ घरहरू चाहिँ बनाउने, त्यो चाहिँ अलिकति सस्तोमा पनि पर्ने अथवा अब भनौँ न कम समय पनि कम लाग्ने भन्ने कुरा त्यो सुनेको थिएँ। के छ यसको बारेमा के अनुभव छ अथवा सुन्नु भएको छ भने यसो। यस्तो हो, अब कन्स्ट्रक्सनको चाहिँ कस्तो छ भने नेपालको परिवेशमा हेर्ने भने अब यसलाई हामीले प्राइभेट र गभर्मेन्ट सेक्टरको गरेर दुई भागमा विभाजन गर्न सक्छौँ अहिलेलाई। प्राइभेट सेक्टर भनेको तपाईँको निजी हाउसिङहरू बनाउने अथवा इन्डिभिजुअलकै पनि अब घरहरूको कन्ट्र्याक्ट लिएर बनाउनेहरू छ होइन। तपाईँले भनेको जस्तो म चाहिँ त्यसलाई पोर्टेबल हाउस भन्न रुचाउँछु होइन।
त्यो पोर्टेबल हाउसहरूको पनि यो भूकम्पपछि चाहिँ एक दुईवटा कम्पनीहरूले सुरु गरेको अवस्था हो। तर नेपालको परिवेशमा मैले चाहिँ त्यसलाई त्यति उत्तम विकल्प चाहिँ मानिनँ। भलै 2-4 लाख सस्तो पर्ला बनाउँदाखेरि होइन। अनि यहाँ तपाईँको निजी क्षेत्रको चाहिँ कस्तो छ भने अहिले हामीले हेर्दाखेरि जुन निजी हाउसिङहरू हुन्छ, व्यक्तिगत घरहरू बनाउने, तपाईँको व्यक्तिगत ठेकेदारहरू छन् है। अब आएर ठेक्कामा लिएर अथवा हाजिरामा काम गरेर गयो, काम गरेर गएपछि तपाईँको घर बनाएको महिना दिन नहुँदै पनि केही प्लम्बिङमा प्रब्लम आउला, इलेक्ट्रिकलमा प्रब्लम आउला, अथवा जेसुकै होस् अब पेन्टिङहरू नै प्रब्लम आउला, अब क्र्याकहरू आउला। उनीहरूले बनाएर फाइनल पेमेन्ट लिएर गइसकेपछि बाल मतलब भएन क्या, गयो सक्यो। अर्को केही गर्नु पऱ्यो भने तपाईँको फेरि पैसा तिर, फेरि ल्या, फेरि गर, त्यो छ। अब यसलाई अलिकति हामीले एडभान्स गर्ने होइन, कम्पनीको रूपमा दर्ता गर्ने र तपाईँको घरहरू निजी घरहरू बनाउँदा कस्तो हुन्छ भने एउटा नक्सा पास गरेर ल्याउँछ, त्यो नक्सा सबैले बुझ्दैनन् पनि होइन, यति कोठेको यस्तो घर बन्द रहेछ भन्ने हुन्छ। अब अलिकति चाहिँ तपाईँको कसैले नक्सा लिएर आउँछ भने उसलाई 3D गरेर देखाएर होइन, तपाईँको घर चाहिँ यति बन्छ, तपाईँको यो गाह्रोको चाहिँ थिकनेस यति हुन्छ, यतिवटा इँटा लाग्छ, यति सिमेन्ट बालुवाको मिक्सिङ रेसियो यति हुन्छ, यो साइजको चाहिँ रडहरू प्रयोग हुन्छ, तपाईँको यसरी प्रयोग गरेर यसरी गर्दा चाहिँ तपाईँको यो बेनिफिट हुन्छ भूकम्प प्रतिरोधात्मकदेखि आदि इत्यादि। अब त्यो सँगसँगै अब के भन्छ बजेटको लिमिटेसन छ भने यसलाई चाहिँ यो तरिकाले कम गर्न सकिन्छ भनेर 3D गरेर देखाएर एक्सप्लेन गरेर होइन, अब हामी मार्फत गर्दाखेरि चाहिँ हामी यति ड्युरेसनमा काम सक्छौँ र तपाईँको चाहिँ काम सकेको यति वर्षसम्म चाहिँ हामी तपाईँलाई यो चिजमा चाहिँ वारेन्टी ग्यारेन्टी दिन्छौँ, अथवा खराब भइहाल्यो भने फ्री मेन्टेनेन्सहरू दिन्छौँ भन्ने किसिमको यहाँ छैन पहिलो कुरो है। अब हामीले कन्स्ट्रक्सन सुरु गर्दाखेरि प्राइभेट सेक्टरको जुन निजी घर बनाउनेहरूलाई यस्तो किसिमको स्किमहरू लिएर आएर एट्र्याक्सन गर्न सकिने सम्भावना देखिन्छ। अब गभर्मेन्ट सेक्टरमा अहिले तपाईँको गाउँपालिकाहरूले नै सिधै टेन्डर निकाल्छ, त्यहाँ अब केही हदसम्म पहुँच त चाहिन्छ, यद्यपि पहुँच भयो भनेदेखि टेन्डरहरू हात पारेर काम गर्न सक्ने देखिन्छ। प्लस अब यो प्राइभेट र गभर्मेन्ट दुइटै सेक्टरमा कस्तो भन्दा एउटा टाइम लिमिट हुन्छ। जस्तो कि सिम्पल हेरौँ न, तपाईँले एउटा सानो 2.5 तला 3 तलाको प्राइभेट घर बनाउनु पऱ्यो भने यहाँ तपाईँले 8-9 महिनाभन्दा माथि नै हिसाब किताब गर्नुहोस् कि, तर त्यहाँ फुल लेबर लगाएर काम गर्ने हो भने 3-3.5 महिनामा तपाईँले कन्स्ट्रक्सन सकेर ओनरलाई ह्यान्डओभर गर्न सक्ने सिचुएसन हो। तपाईँसँग अलिकति 1-2वटा मेसिनरिजहरू होस् होइन, ढलान सलान गर्नलाई जुन आवश्यक पर्छ होइन, त्यसपछि सफिसियन्ट लेबर फोर्स भयो भने तपाईँको प्राइभेट घर बनाउँदा तपाईँको टाइम वेस्ट हुने भनेको त्यो जब ढलान गरिसक्नुहुन्छ केही क्युरिङ टाइम हामीले छुट्याउनु पर्छ है। तपाईँको क्युरिङ टाइम भनेको लगभग 3 दिन भनौँ न, 72 घन्टासम्म राख्यो भनेदेखि तपाईँले फर्दर काम गर्न सक्नुहुन्छ। त्यो भनेको 3 तला घर बनाउँदा तपाईँले एकैचोटि ढलान गर्नुभयो भने त 1 हप्ता वेस्ट हो होइन, ढलान गर्दै अनि गाह्रो लाउँदै जाने अनि फेरि माथिल्लो तलाको त्यसपछि ढलान गर्ने भन्ने कन्सेप्टले गर्दा पनि तपाईँको टाइम त्यत्तिकै जाने भनेको त्यही 2-3 हप्ता मात्रै हो, बिना प्रोडक्सनको टाइम जाने। नत्र भने तपाईँको कन्टिन्यू काम गर्दाखेरि सफिसियन्ट लेबर लगाएर गर्दाखेरि 3-3.5 महिनामा कन्स्ट्रक्सन सकिँदो रहेछ। जबकि यहाँका तपाईँको यो निजी ठेकेदारहरू अथवा कुनै कतिपय कम्पनी छन् फाटाफुट्टा होइन, तिनीहरूले गर्दा के गर्छ भने चारैतिर कन्ट्र्याक्ट लिने, 4-4जना लेबर लगाइदिने, वर्ष दिन खाइदिने, यस्तो किसिमको समस्याहरू पनि हामीले एड्रेस गर्न सक्छौँ। जस्तो कि अहिले एउटा घर बनाउनलाई 6-8 महिना लाग्छ भनेर हुन्छ, तपाईँले त्यही चिज होइन मैले 3 महिनामा बनाएर दिन्छु भन्दा त एक किसिमको मान्छेले सोध्छ नि त कसरी भन्दाखेरि अब हामीले क्यालकुलेसन गरेर देखाउन सक्छौँ। हामीले यतिजना लेबर लगाउँछौँ होइन, एउटा लेबरले चाहिँ पर डे यति स्क्वायर मिटरको गाह्रो लगाउन सक्छ होइन। अब ढलानहरू गर्दाको चाहिँ यो क्यालकुलेसन हो, हामीले यति टाइम चाहिँ यसलाई ड्राई हुनको लागि क्युरिङको लागि छोडिदिन्छौँ भनेर चाहिँ क्यालकुलेसन गरेर देखाउने बित्तिकै मान्छेहरूलाई थाहा हुन्छ कि स्कोप छ त्यसमा। जुन त्यो पोर्टेबल घरको चाहिँ कुरा कस्तो छ भने यो जापानिजहरूले आएर बनाएको ठ्याक्कै यो गल्फमा पनि प्रोजेक्टहरूमा एकदम चल्छ। त्यहाँ चाहिँ पोटा क्याबिनै भन्छ, क्रेनले उठाएर लान मिल्ने किसिमको छ। त्यहाँ चाहिँ कस्तो गरिरहेछ भने फाउन्डेसन चाहिँ ढलान गरेर बनाउने, अनि फाउन्डेसन माथि चाहिँ तपाईँको जुन फलामको चाहिँ स्ट्रक्चर बनाउने होइन, आइबिमहरू आदि इत्यादि युज गरेर तपाईँको स्ट्रक्चर बनाउने, नट एन्ड बोल्ट सिस्टम। अनि त्यसपछि चाहिँ वुडनको हुन्छ कि अथवा तपाईँको यो कै हुन्छ त्यसको गाह्रो लगाएर गरिरहेको अवस्था छ। तपाईँको अलिकति महँगो पर्न आउँछ। नट बोल्ट सिस्टम तपाईँको भोलि के भन्छ लोकेसन चेन्ज गर्छु भन्दाखेरि अर्को ठाउँ फाउन्डेसन मात्रै बनाएर लाँदाखेरि केही पनि गर्नु नपर्ने हुन्छ। तर अलिकति त्यसलाई सस्तो गर्न चाहिँ नट बोल्टको ठाउँमा वेल्डिङ प्रयोग गरिरहेछ। यो वेल्डिङ गर्दा चाहिँ तपाईँको त्यति राम्रो मानिँदैन। यदि तपाईँ रिमुभेबल गर्ने हो पछि लोकेसनहरू चेन्ज गर्ने हो भने
त्यो वेल्डिङ गर्दा चाहिँ ती सामानहरू तपाईँको वेस्ट हुन आउँछ पछि काटेर अर्को ठाउँमा लाँदाखेरि, अथवा त्यो युजै नहुन पनि सक्छ। नटबल भयो भने चाहिँ तपाईँको स्ट्यान्डर्ड डिजाइन गर्ने हो, इन्जिनियरिङ डिजाइन गर्ने हो, र कम्प्लिट वर्क चाहिँ तपाईँको सबै वर्कसपमै कम्प्लिट गरेर साइडमा चाहिँ लगेर फिट मात्रै गर्ने हिसाबले बनाउन सकिन्छ, बन्छ। त्यो चाहिँ तपाईँको वेल्डिङ सिस्टम भन्दा कम्तीमा पनि 25-30% महँगो पर्ने मात्रै। धन्यवाद डाक्टर नेगीजी। अरू साथीहरूको केही छ भने राख्नुहोस्, नत्र मेरो प्रश्नहरू छ 1-2वटा। कृषि र कन्स्ट्रक्सनसँग सम्बन्धित केही छ भने। ठिक छ, म नै राख्छु त्यसो भए। दिपकजी, अब यो यहाँले डेटा पनि निकाल्नुभयो, हामी त डेटा बेस्ड कामहरू गर्छौँ होइन। अब त्यसको आधारमा कृषिमा पनि, अब कृषि त विशाल क्षेत्र छ होइन, कुन क्षेत्र यहाँले देख्नुभयो जो चाहिँ, अब मैले पनि अस्ति राजेन्द्रजीले राख्नु भएको थियो एउटा डेटा हेरेको थिएँ, एकदमै चाहिँ हामीले कतिपय कुरा थाहा, यो सोचेको भन्दा पनि फरक किसिमको डेटा देखियो कि होइन। यहाँले यहाँको स्टडीले के देखाउँछ, कुन क्षेत्रलाई हामीले फोकस गर्दाखेरि राम्रो हुन सक्छ डेटाको आधारमा? म चाहिँ कृषिजन्य उत्पादनमा चाहिँ अहिले गर्ने नि हो भने होइन, तत्कालै बेनिफिट हुँदैन, 2-4 वर्ष लाग्छ त्यसको आउटपुट आउन। म चाहिँ कटन खेतीमा कटन उत्पादनदेखि त्यसको प्रशोधन सबै गरेर कपडासम्म निकाल्ने गरेर एउटा कम प्रोजेक्ट बनाउन सक्यो भने बेस्ट देखाएको छु मैले चाहिँ, एकदम बेस्ट। अहिलेसम्म यसमा तपाईँको मान्छेले त्यति ध्यान दिएको पनि छैन, लगानी अलिकति धेर हुन्छ होइन। तर मिलेर अघि मैले भने जस्तो पब्लिक लिमिटेड कन्सेप्टमा अथवा अलिकति ठुलै इन्भेस्टरहरू खोजेर गर्ने हो भने मैले चाहिँ कटनमा एकदम राम्रो हुने देखाएको छु लङ टर्मको लागि। र लगभग हामीले 5-7 वर्ष काम गऱ्यौँ भने अहिले जति पनि आयात भइरहेछ नि कपडाहरू, त्यसमा केही नभए नि 50% कटौती गरेर नेपाली मार्केट लिन सकिन्छ जस्तो लाग्छ मलाई। धेरै राम्रो पोइन्ट भन्नुभयो। यो मैले यसमा सानो कुरा जोडेँ, जस्तो कि इन्डियामा हेर्नुहोस्, जब बेलायतको शासन, बेलायतले जुन कोलोनाइज गर्यो नि, त्यहाँभन्दा अगाडि इन्डियाको इकोनोमी एकदमै राम्रो थियो। त्यो राम्रो हुनुको कारण के थियो भने उनीहरूले कटन उत्पादन एकदमै गर्थे होइन। त्यो पछि चाहिँ इन्डियाले बिस्तारै बिस्तारै त्यतातिर त्यसलाई अलिकति गर्यो। अनि र अब अर्को कुरा, अस्ति नै यहाँ एउटा न्युयोर्कमा एकजना सद्गुरु भन्ने एकजना हुनुहुन्छ इन्डियामा, उहाँले चाहिँ प्रवचनहरू मतलब योगहरू गराउनुहुन्छ। उहाँको मैले सुनेको थिएँ, उहाँले चाहिँ अर्ग्यानिक कटनबाट एउटा फेसन सो जस्तो आयोजना गर्नुभएको थियो कि, अनि त्यहाँ चाहिँ सेलिब्रिटीहरू आएर एकदमै त्यो कार्यक्रम भयङ्कर राम्रो भएको थियो। अब उहाँले चाहिँ त्यो के गर्न खोज्नु भएको थियो भने इन्डियाबाट जुन पहिलाको स्थिति थियो नि, त्यो चाहिँ अब अर्ग्यानिक रूपमा कटन उत्पादन गर्ने, अनि चाहिँ त्यसबाट फेसन डिजाइनको उसमा त्यो कटनलाई प्रयोग गर्ने। अनि त्यसले चाहिँ मैले पनि यसो सोचेँ, त्यति बेलादेखि नै मैले अलि अध्ययन गरेँ, नेपालमा चाहिँ फेरि हावापानी पनि राम्रै छ, कटनको चाहिँ एकदम राम्रो हुन्छ भन्ने मलाई लाग्थ्यो। मैले एउटा त्यो यसो हेरेको थिएँ। अब यहाँले चाहिँ कटन भन्दाखेरि हामीले त्यसलाई कच्चा पदार्थ उत्पादन गरेर त्यसबाट चाहिँ लुगा बनाउने कुराको बारेमा भन्नु खोज्नु भएको हो कि अथवा चाहिँ कुन लेभलमा हो भन्नुहोस् त? त्यसको त अब चेनमा छ नि त होइन। मैले चाहिँ यो कटन उत्पादनमा कस्तो भने अहिले तपाईँको नेपालमा कटन प्रशोधन गर्ने त्यो हाई रेन्जको सुविधाहरू छैन है। अहिले हामीले कटन मात्र उत्पादन गर्ने भन्यो भने हामीले कच्चा पदार्थ नै अरू देशलाई बेच्ने हो, त्यसले फेरि अघि अन्य कृषि पदार्थमा चाहिँ हाम्रो उत्पादन कस्ट नै नउठेको जस्तो हुन आउँछ। अब हामीले गर्दा चाहिँ अब सुरुमा कटन खेती नै गर्नु पर्यो होइन, सँगसँगै प्रोसेसिङ युनिट पनि बरु सानै क्यापासिटीको होस्, प्रोसेसिङ युनिट पनि बनाएर चाहिँ आफैले कपडा उत्पादन गर्ने तहसम्म एकैचोटि एउटै च्यानलमा जानुपर्ने हुन्छ। नत्र भने फेरि तपाईँको यो सप्लाई चेनमा मिसम्यानेजमेन्ट हुन आउँछ, अनि पछि गएर चाहिँ कृषकले मूल्य नपाउने र डाइरेक्ट मार्केटसँग बजार पनि बजार पहुँच पनि नहुने समस्याहरू हुन्छ। अब हामीले नै अब कृषकहरूलाई जोडेर अब कटन उत्पादनको लागि उपयुक्त ठाउँहरू कुन कुन हो, अब हाम्रो कृषि विश्वविद्यालय अथवा कृषि मन्त्रालयबाट पनि केही डाटा लिन सकिएला। त्यसको डेप्थ स्टडी नभए पनि उहाँहरूसँग केही न केही इन्फर्मेसनहरू छ होइन। त्यो हिसाबले चाहिँ लोकेसनहरू सेलेक्ट गरेर उत्पादन प्लस प्रशोधन दुइटै सँगसँगै गर्न सक्यो भने राम्रो हुन्छ। अन्यथा अब कटन उत्पादन गरेर त्यो अल्टिमेटली इन्डिया जान्छ, कपडा बनाएर फेरि हामीलाई नै डबल चार्जमा रिटर्न आउने हो। अनि अर्को प्रश्न साथीहरू अरूले यहाँहरूले राख्नु होला, म चाहिँ एउटा अर्को प्रश्न पनि राख्न चाहेँ। कस्तो भन्दा यो अस्ति मेरो एउटा डाक्टर उमेद पुनजीसँग कुरा भएको थियो,
उहाँसँग धेरै कुराहरू भए, तर एउटा कुरा के भयो भने उहाँले भन्नुभयो कि कतारमा अथवा मिडल इस्टमा नेपाली खाद्य पदार्थको आउटलेट छैन भन्नुभयो। मैले भने छ होला, किन नहोला र अहिलेसम्म नेपालीहरूको त्यत्रो जनसङ्ख्या छ हैन। अब दिपकजी त्यही बसेर आउनु भएको, लामो अनुभव छ उहाँको। मैले उहाँलाई के सोध्न चाहेँ भने त्यो आउटलेट चाहिँ छ कि छैन, छ भने यदि छैन भने चाहिँ कतिको चुनौती छ। हामीले जस्तै कृषि अቮकाडोहरू भयो, विभिन्न कुराहरू नेपालमा उत्पादन त गर्यौँ, मार्केटिङ गर्नु पर्यो हामीलाई हैन। अब त्यहाँ हाम्रो चाहिँ त्यत्रो चाहिँ युवाहरू हुनुहुन्छ। अब अहिले यो कोभिड-19 पछि अलिक घट्ने सम्भावना त छ, तैपनि यहाँको अनुभवको आधारमा भन्नु त दिपकजी के छ? नेपाली प्रोडक्टको गल्फमा आउटलेट कहीँ पनि छैन। यद्यपि चौधरी ग्रुपको शारजामा एउटा फ्याक्ट्री छ, वाइवाई बनाएर गल्फभरि उसले सप्लाई गर्छ र मेजर सुपर मार्केटहरूमा हामीले नेपालको वाइवाई भनेर किनेर खान पाउँछौँ। यद्यपि मेड इन शारजा युए लेखेको छ। पहिलो कुरो होइन, त्यो नै हो सबैले देख्ने गरी नेपाली प्रोडक्ट बजारमा। अनि पछिल्लो समय यो कतारमा ब्लकेट पछि कतारमा केही मात्रामा फाटाफुट्टा कुनै कुनै सब्जी तरकारी फलफुलहरू नेपालबाट जान्छ, तर त्यो नेपालीको आफ्नै आउटलेट छैन। त्यहाँको चलेको सुपर मार्केटहरूमै तरकारी बजारहरूमा नै बिक्री हुने हो। त्यो नेपालीको गल्फमा भएको भनेको एकदम धेरै रेस्टुरेन्ट सबैले देख्ने, अनि फाटाफुट्टा मोबाइल कम्प्युटर सपहरू छन्। अन्यथा देखिने गरेर नेपालीहरूको प्रेजेन्स छैन त्यहाँ बिजनेसमा। कतिको गाह्रो छ मतलब आउटलेट एउटा खोल्नलाई? कतिको अप्ठ्यारो, चुनौतीहरू के छन्? नेपालको तुलनामा त धेरै सजिलो। ए हो? ए लाइसेन्स लिनुहोस्, क्राइटेरिया फुलफिल गर्नुहोस्, तपाईलाई त्यहाँ कसैले डिस्टर्ब गर्न आउँदैन। अनि दिपकजी त्यहाँ त एउटा राम्रो, मैले एउटा उहाँसँग डाक्टर पुनसँग कुरा हुँदाखेरि मलाई के लाग्यो भन्दाखेरि एउटा त्यत्रो नेपाली युवाहरू छन्, त्यहाँ त एउटा राम्रो चल्नुपर्ने जस्तो लाग्छ होइन। अहिलेसम्म किन होला त त्यसमा ध्यान नगएको? हेमजी, मेरो बुझाइमा चाहिँ कस्तो छ भने नेपालबाट विदेश जानेमा तपाईको अलिकति एजुकेटेड, राम्रै ग्रेडमा पास गरेका मान्छेहरू आफ्नो क्षमता भयो भने आफ्नै खर्चमा, नत्र भने ऋण गरेर भयो भने युरोप अमेरिका गल्फमा जाने भनेको मेनली इम्प्लोइमेन्टको लागि हो। र इम्प्लोइमेन्ट पनि नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि लगभग 99% तपाईँको लेबर क्याटेगोरीको मात्र डिमान्ड नेपालमा हुन्छ। त्यो हाम्रो म्यान पावर एजेन्सिजहरूको कमजोरी भन्छु म होइन। गभर्मेन्टको पनि कमजोरी हो, किनभने गभर्मेन्टले पनि त्यहाँको लोकल गभर्मेन्टसँग सम्झौता गर्दाखेरि हाम्रो चाहिँ के भन्छ 70-30 को रेसियो राख्दै स्टाफको 30 वर्करको 70 भन्न सक्थ्यो होला, नेगोसिएट गर्न सक्थ्यो होला। त्यो गरेको पाइँदैन। त्यसो हुँदाखेरि त्यहाँ पुग्ने भनेको अलमोस्ट तपाईँको लेबरहरू नै हो। धेरै सीमित मात्रामा फोरम्यान सुपरभाइजर लेभलका मान्छेहरू डाइरेक्ट गएका छन्। अन्यथा अब त्यहाँ गएर काम गर्दै जाँदा प्रमोसन भएर विभिन्न अब सेफ्टी सेक्युरिटी होइन म्यानेजमेन्ट लेभलमा गएको छन्। र अब नेपालबाटै जानेमा चाहिँ कतिपय अवस्थामा मैले यो ब्रिटिस आर्मीको रिटायर्डहरू त्यहाँको चाहिँ अब सेक्युरिटी एजेन्सीको चाहिँ चिफ भएर गएको होइन, सिनियर लेभलमा गएको मैले भेटेको छु। प्लस अब यस्तै टेक्निकल फिल्डमा प्रोफेसन भएको र अनि अनलाइनहरू मार्फत चाहिँ जबहरू डाइरेक्ट आफैले लिएर गएको एजेन्सी मार्फत होइन, त्यस्तो किसिमको मान्छेहरू भेटिन्छ। अब त्यहाँ कस्तो छ भन्दाखेरि अब लगानी लिएर कोही गएको हुँदैन र नेपालबाट लगानी लिएर जानु पनि त्यहाँ गाह्रो छ। उतै कमाएर उतैबाट गर्नु पर्यो अथवा हुन्डीबाट पैसा ल्याएर त्यहाँ बिजनेस इस्टाब्लिस गर्ने हो। त्यो किसिमको डिफिकल्टिजले गर्दा एउटा हुनसक्छ। अनि अर्को दोस्रो, यो सानोतिनो बिजनेस गर्न त्यहाँको सबभन्दा टफ भनेको चाहिँ कस्तो छ भने प्राय गल्फका सबै कन्ट्रीमा तपाईँको बिजनेस बाहिरको मान्छेले गर्न अलिकति गाह्रो छ। तपाईँको लोकल स्पोन्सरै चाहियो, कम्पनी रजिस्टर तपाईँको लोकल स्पोन्सरकै नाममा हुन्छ। अब त्यहाँको कानुनसँग राम्ररी नभिजेको मान्छे भयो भनेर अब त्यो लोकल स्पोन्सर राख्दै गर्दा ज्यादा जस्तो तपाईँको 51-49 हुनु पर्यो, लोकलको 51 हुनु पर्यो, अनि जो बाहिरको छ उसको 49% हुनु पर्यो है। त्यो अनुसारको तपाईँको अब के भन्छ पार्टनरसिप एग्रिमेन्ट बन्नु पर्यो। पार्टनरसिप एग्रिमेन्ट भन्दाखेरि त्यहाँको जुन ट्रेड लहरू छ त्योसँग चाहिँ कम्प्लाई गरेर चाहिँ एकदम स्पष्टसँग लेखेर बनाउन सक्यो भने ठिक छ। यदि त्यो गर्न सक्ने क्षमताको व्यक्ति छैन र अब तपाईँको जुन त्यहाँको लोकल पार्टनर 51% हुन्छ, त्यो 51%ले त्यो इन्भेस्ट गर्छ नै भन्ने हुँदैन। पेपरमा 51% देखाइएको हुन्छ, तपाईँले सबै इन्भेस्ट तपाईँले गर्नुहुन्छ, अनि उसले चाहिँ लाइसेन्सको लागि मात्रै सर्ट एन्ड फी लिन्छ कि। जस्तो कि मानिलिनुहोस् तपाईँको टर्नओभरको 5% मलाई चाहिन्छ भन्यो होइन, त्यसरी अब काम सुरु गर्न सकिन्छ होइन।
तर तपाईँको पार्टनर चाहिँ एकदम जुन तपाईँले लोकल पार्टनर बनाउनुहुन्छ त्यो सही भएन भने चाहिँ सर्टेन टाइमपछि जब तपाईँको कम्पनीले राम्रो मार्केटहरू लिन थाल्छ उसले त्यसलाई क्याप्चर गरेर तपाईँलाई लात हानेर भगाउने सम्भावना चाहिँ हुन्छ। म त्यहाँ एक दुईवटा घटना मैले देखेँ पनि कतारमा र युएईमा। केही नेपाली साथीहरू अब जबकै सिलसिलामा गए, अब जबको सिलसिलामा जाँदा उनीहरूको समस्या कस्तो भयो भने उहाँहरूको स्पोन्सरसिप कम्पनीको नाममा छ है। तपाईँ कुनै कम्पनीको स्पोन्सरमा त्यहाँ जब गरिरहनु भएको छ भने तपाईँले कम्पनी दर्ता गर्न अथवा अर्को कम्पनीमा काम गर्न पाउनुहुन्न। यदि तपाईँ बिजनेस गर्ने हो भने बिजनेस भिजामै जानु पर्यो, त्यसो गर्दा स्टेट फरवार्ड हुन्छ। ती साथीहरूको चाहिँ कस्तो भने उनीहरू कम्पनीमा काम गर्थे र त्यहाँ इन्भेस्ट पनि गरे लोकल पार्टनर बनाएर। अब सबै चिज चाहिँ लोकल पार्टनरको नाममा चाहिँ लिगल्ली देखियो। अब बिजनेस राम्रो चलिसकेपछि अब उसले हडप्यो। अब तपाईँ त्यहाँ लिगल केस गर्न पनि जान पाउनुहुन्न किनभने तपाईँ अरू कुनै कम्पनीको इम्प्लोइ हो। तपाईँ चाहिँ मेरो बिजनेस भयो भने त्यही जेल पर्ने सम्भावना हो सिधै। अब के गर्ने भन्दाखेरि अब जे भयो भयो भनेर चाहिँ छोडेर जानुपर्ने अवस्थाहरू छ। यदि होइन अब म गल्फमा गएर बिजनेसै गर्छु भनेर चाहिँ त्यही किसिमले प्लान गरेर फन्डिङहरूको व्यवस्था गरेर होइन त्यहाँ भिजिटमा जाने अथवा बिजनेस भिजा निकालेर नेपालमा जति पनि कन्ट्रीहरूको एम्बेसी छ जस्तो कि कतार भयो, युएई भयो होइन, साउदी अरेबिया भयो, गल्फकै सन्दर्भमा तिनीहरूको केसमा यहाँ एम्बेसीमा गएर डाइरेक्ट बिजनेस भिजा निकालेर जान सकिन्छ सर्टेन प्रोसेसहरू पुरा गरेर। तर अब त्यहाँ गएर म नेपाली प्रडक्ट लगेर त्यहाँ बेच्छु भन्ने चाहिँ फेरि अर्को डिफिकल्ट काम हुन्छ। किन भन्दाखेरि हाम्रो समुद्रसँगको पहुँच छैन। हामीले गल्फमा नेपाली प्रडक्ट लाने भनेको मेनली एरोप्लेनबाटै हो। एरोप्लेन भनेको जुन रोड अथवा समुद्रबाट जाने सामानभन्दा 4-5 गुणा 6 गुणै महँगो हुन आउँछ त्यसको लजिस्टिक। त्यसो हुँदाखेरि चाहिँ अब गल्फमा गएर आउटलेटै खोलेर बेच्ने हो भने तपाईँले त्यस्तै किसिमको चाहिँ अलिकति उच्च मूल्य भएको वस्तुहरूलाई मात्रै गर्न मिल्छ होइन। होइन म यस्तै सबै चिज बेच्छु भन्ने हिसाबले चाहिँ गल्फमा धेरै कस्टली पर्न आउँछ, हामीले सक्दैनौँ। अर्ग्यानिक प्रडक्टहरूको केही मात्रामा बेचेको पाइन्छ, जस्तो कि अरू सामान्य फलफुलहरूको कुरा गर्दाखेरि तपाईँको कतारकै सन्दर्भमा भनौँ 3 रियाल पर केजी बेचिरहेछ भने तपाईँको बाई इयर अर्ग्यानिक भनेर 10, 11, 12 रियालसम्म बेचिरहेको अवस्था चाहिँ हो। तर अब त्यो प्योर अर्ग्यानिक हुनु पर्यो, तर त्यसको मार्केट धेरै सानो छ। म 2019 मा 4 साल त्यहाँ गएको थिएँ कतारमा होइन, दोहा कतारमा। अनि कतारमा त्यहाँ मैले त्यहाँ साथीहरूसँग कुरा पनि गरेँ यस्ता सम्भावनाहरूको बारेमा। उहाँहरूले जुन यहाँले भन्नुभयो नि त्यही लाइनमा उहाँहरूले पनि कुरा गर्नुभएको थियो होइन, चुनौतीहरू के छन्, सम्भावनाहरू के छन् भन्ने कुरामा जो त्यो थियो। अब मैले धेरै चाहिँ क्वेसनहरू राखे जस्तो भयो। एउटा लास्ट क्वेसन, यहाँले कटनको भन्नुभयो, अलिकति स्टडी पनि पक्कै पनि गर्नुभयो होला। कटनको चाहिँ हामीले डिरेक्ट मार्केटिङ चाहिँ कतातिर हामीले गर्न सक्छौँ? हाम्रो मार्केटिङको सम्भावना बारेमा अलिकति भनिदिनुहोस् न। कतारको कटनको मार्केटिङ त अब हामीले कटन उत्पादन गरेर कपडा आफैले बनाउने हो भने सबभन्दा पहिला त अब हामीले लोकल मार्केटमै जति पनि नेपालमा गार्मेन्टहरू छन्, मैले कच्चा पदार्थको भन्न खोजेको। मार्केटिङ अब कपडा भयो भने त भइहाल्यो होइन, कच्चा पदार्थ यदि हामीले सेल गर्न चाह्यौँ भने हाम्रो मार्केटिङ चाहिँ टार्गेट एउटा अडियन्स हुन्छ नि, कतातिर गर्न सक्छौँ? अहिले तत्कालको लागि दुईवटा मार्केट देखिन्छ, इन्डिया र बङ्गलादेश। हजुर, बङ्गलादेशले तपाईँको र मेटेरियल लिने उच्च सम्भावना छ, किनभने बङ्गलादेशको गार्मेन्टहरू अहिले विश्वमा नै हेर्ने भने एकदम हाई क्वालिटीको भनिन्छ। तपाईँको विश्व प्रसिद्ध जुन यो ब्रान्डहरू छ कपडाको, तिनीहरूले पनि अहिले बङ्गलादेशबाट र मेटेरियल ल्याउने अथवा त्यही फेब्रिक गरेर ल्याएर चाहिँ बेच्ने गरेको छ धेरै जस्तो ठाउँमा होइन। त्यसो हुँदाखेरि मैले चाहिँ र मेटेरियल बेच्नको लागि चाहिँ अहिलेको हामीले मार्केटिङ गर्ने भनेको बङ्गलादेशमा नै हो, र मेटेरियल बेच्ने हो। साथीहरू मैले धेरै प्रश्नहरू राखेँ। अब यहाँ विष्णुजी पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। अनि अब यहाँले हजुर, मेरो एउटा प्रश्न छ है तपाईँलाई, एक दुईवटा रिलेटेड प्रश्न हो। अब तपाईँ त्यहाँ सप्लाई चेनमा चाहिँ बस्नुभएको हुनाले मध्यपूर्वतिर, मलाई केही वर्ष अगाडि कि मध्यपूर्वमा चाहिँ विज्ञान पढाउने अफर आएको थियो होइन। मेरो दाइ एउटा त्यहाँको स्कुलमा गार्ड हुनुहुन्छ क्या त्यतातिर, अहिले पनि हुनुहुन्छ होइन, दाइ पर्ने। अनि त्यो मलाई चाहिँ ल त्यो साइन्स टिचरै आइस् भने राम्रै कमाइ हुन्छ भने, कमाइ पनि यसो कुरा बुझ्दाखेरि राम्रै थियो कि लगभग मैले अमेरिका आएर पिएचडी गर्दा आउने भन्दा बढी नै आउने थियो कि त्यहाँ। तर पनि मैले व्यक्तिगत रूपमा चाहिँ त्यो किन एक्सेप्ट गरिनँ भने मैले एकदम के सुनेको छु भने मध्यपूर्वको बारेमा कि त्यहाँको रुलहरू एकदम कडा हुन्छ, आइमालाई हेऱ्यो भने पनि के अरे तपाईँलाई फाँसी झुन्ड्याउँछन्। अब हामीले सुनेको कुरा है, फेरि यो एकदम भ्रमहरू छ नि त बजारमा होइन। एउटा पाटो चाहिँ तपाईँलाई यो कतिको साँचो हो, एउटा पार्ट चाहिँ त्यो सोध्नु छ। अर्को चाहिँ तपाईँको
जस्तै अमेरिका भयो धेरैजना चाहिँ तपाईँको डिबी पर अथवा तपाईँ हाई स्किल वर्कर हुनुहुन्छ भने ग्रिन कार्ड तपाईँ अरू तरिकाले पनि पाउन सक्नुहुन्छ होइन। अस्ट्रेलियामा पनि पिआर छ। त्यसरी मिडल इस्टतिर चाहिँ हाम्रो नेपाली दाजुभाइहरू कोही पहिलेदेखि बस्नु भएको छ कि छैन त्यहाँको रेजिडेन्ट भएर? किनकि मैले यो किन भनेको भने तपाईँले अघि भने जस्तो बिजनेस पार्टनर बनाउनलाई अब अलिकति हामीले मिडल इस्टतिरको मान्छेलाई झ्याट्टै विश्वास गर्न गाह्रै हुन्छ। एउटा समात्ने भनेको साझेदारीमा त्यो कतिको सजिलो छ? यो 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 दुईटा भयो। अर्को एउटा अन्तिम प्रश्न चाहिँ अब बुद्धिज्महरूको त त्यति प्रायः त्यहाँ त इस्लाम नै हुन्छ होला। नेपालको जस्तै तपाईँको त्यो कला थाङ्गाहरू अथवा केही मूर्तिहरूको चाहिँ यस्तो खालको चाहिँ व्यापारको सम्भावना कतिको छ पर्यटकीय हिसाबले होइन? लाइक तपाईँको आर्ट एन्ड त्यस्तो हुन्छ नि आर्ट एन्ड क्राफ्ट। हजुर हजुर। अब त्यो चाहिँ प्लेनबाट पनि लान सकिन्छ नि त। नेपालको एउटा सबैतिर चल्ने भनेको एउटा त्यो पनि हो हुन त। त्यो चाहिँ मिडल इस्टतिर कतिको छ? यस्तो छ विष्णुजी, अब भ्रमबाटै सुरु गरौँ होइन। महिलालाई हेरे पनि फाँसी दिन्छन् भन्ने जुन कुरो छ त्यो भ्रम हो। साउदीको सन्दर्भमा चाहिँ तपाईँको केही वर्ष अगाडिसम्म इभन अब हामी नेपाली पनि जुन सिनियर लेभलमा काम गर्थ्यौँ आफ्नो परिवारहरूलाई लिएर जाँदाखेरि अब प्लेनभित्रै वाइफलाई चाहिँ बुर्का लगाएर मात्र निकाल्नुपर्ने सिचुएसन थियो होइन। लगभग 1.5 वर्ष भयो अहिले त्यो बुर्कालाई एक्सपर्टिजहरूको लागि म्यान्डेटरी गरेका छैन। अन्यथा तपाईँको साउदी अरेबिया बाहेक अरू सबै गल्फ कन्ट्रीहरूमा स्वतन्त्र छ। तर नेपालमा जस्तो अब अथवा युरोपियन कन्ट्रीहरूतिर जस्तो सडकमा कुनै राम्रो केटी देख्यो भने उभिएर ठिङ्ग परेर त्यसलाई हेरिराखेर त्यसले कम्प्लेन गर्यो भने अफकोर्स जेल जानुपर्ने चाहिँ हुन्छ। त्यो ठिङ्ग हेर्नुभयो भने त यहाँ पनि तपाईँको स्टकिङ भनेर अमेरिकामा पनि पर्न सक्छ। त्यो त अब ठिङ्ग त कहीँ पनि हेर्नु भएन। त्यति मात्रै हो, त्यो बाहेक अरू केही पनि छैन। अब दोस्रो कुरो तपाईँले नेपालीहरू त्यहाँ पर्मानेन्ट रेसिडेन्स लिएर बसेको छन् छैनन् भन्ने कुरो गर्नुभयो। त्यो गल्फको कानुन अनुसार कानुनमै छैन भन्दा पनि हुन्छ होइन। कानुन एकदम स्ट्रिक्ट छ। बहराइनको सन्दर्भमा चाहिँ तपाईँले त्यहाँको पर्मानेन्ट रेसिडेन्सी भनेर तपाईँको त्यहाँको ग्रिन कार्ड टाइपकै नपाए पनि लाइक 10 वर्ष 20 वर्षको त्यस्तो भिजाहरू दिन्छ। अनि युएकै केसमा नि तपाईँले बिजनेसम्यानको भिजा निकाल्नुभयो भने तपाईँको लामो ड्युरेसनको भिजाहरू त्यहाँ दिने चलन छ। जहाँसम्म तपाईँले लोकल पार्टनरलाई विश्वास गर्ने भन्ने कुरो गर्नुभयो नि, त्यो लोकल पार्टनरलाई चाहिँ विश्वास गर्ने भनेको तपाईँले बाई एग्रिमेन्ट हो। तपाईँले एग्रिमेन्ट जति स्पष्ट पार्नुभयो त्यसैले काम गर्ने हो, विश्वासले काम गर्दैन अरबमा। अनि त्यो अन्तिम चाहिँ आर्टिक्राफ्टहरुको चाहिँ अन्तिम चाहिँ यस्तो छ, अब अरबमा अरबले नै त त्यस्तो सामानहरू युज गर्ने सम्भावना एकदमै कम हुन्छ। यद्यपि तपाईँले ओमनको कतिपय ठाउँहरूलाई हेर्नुहोस् होइन, अहिले पछिल्लो समय अब यो 2022 पछि सायद कतार पनि टुरिज्म कन्ट्री बन्न सक्छ। युएई दुबई त अलरेडी टुरिज्म कन्ट्री नै छ। त्यहाँको प्रसिद्ध सपिङ मलमा तपाईँले आउटलेट राखेर अब यस्ता सामानहरू चाहिँ म मार्केटिङ गर्छु बेच्छु भन्दाखेरि त्यहाँको लोकल पब्लिकले नभए नि त्यहाँ आउने टुरिस्टहरूले किनेर लाने सम्भावना हुन्छ कि युएई घुम्दै गर्दा चाहिँ हामीले नेपालको यो ह्यान्डिक्राफ्ट पनि लिएर आयौँ भन्ने हिसाबले चाहिँ हुन्छ। र त्यो अलिकति तपाईँको एक्स्ट्रा पनि देखिन्छ। अब सबै अरबी सामानहरू तपाईँको अरब मार्केटमा जाने भने त्यति यस्तो किसिमको कल्चरको सामानहरू बेच्न राखेको भेटिन्न कि। त्यहाँ भनेको तपाईँको अलिकति यही कपडाहरू भयो होइन, टेक्नोलोजीसँग सम्बन्धित चिजहरू धेरै हुन्छ। मान्छेले प्रायः जस्तो त्यहाँबाट किनेर लाने भनेको एसियन कन्ट्रीकाहरूले नै हो। त्यसो हुँदाखेरि अब तपाईँले भने जस्तै ह्यान्डिक्राफ्टहरू यस्तो किसिमको चाहिँ अब त्यहाँको एकदम टुरिस्टहरू एकदम आउने किसिमको मलमा चाहिँ आउटलेट राख्न सक्नु भने somehow you can do oil business, त्यो राम्रो हुन्छ। म त्यो दोहा कतारमा हुँदाखेरि के मलाई त असनमा गएको जस्तो लाग्यो कि कतिपय ठाउँमा त्यहाँ चरा त्यही बेच्न राखेको छ, त्यहाँ सामान त्यही छ, त्यो भित्र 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 एकदम गल्लीमा म त एकदमै यस्तो तपाईँको त्यो सबै कन्ट्रीमा छ। त्यहाँको पुरानो पुरानो बजारहरू हो होइन, नाम पनि त्यस्तै किसिमको नामहरू छ त्यो बजारको। तर बिस्तारै बिस्तारै धेरै जसो ठाउँमा त्यो विस्थापित हुन्छ होला, किनभने अब त्यसले ठाउँ पनि धेरै ओगटेको छ। खसी बजार जस्तो छ कि एक हिसाबले। अब कतिपय ठाउँमा फ्राइडे मार्केट भन्छ, नेपालको हाट बजार जस्तो टाइप हो। कसैको केही सामान भयो भने त्यहाँ ल्याएर बेच्ने किसिमको छ। अरू बाहिर त कति राम्रो हो कि त्यहाँ त्यो म त त्यो जुन कुनमा हो म गएको बेला चाहिँ त्यो हावापानी पनि यस्तो राम्रो त्यहाँ है। मैले त गर्मी होला यो होला भनेर ठाने थिएँ, तर त्यस्तो चाहिँ मैले पाइनँ। एकदमै हावापानी एकदम राम्रो भनेपछि के भने तपाईँ अगस्त सेप्टेम्बर अक्टोबरतिर जानुभयो कि भने फेब्रुअरी मार्चमा होला? म अक्टोबर नोभेम्बरतिर गएको जस्तो लाग्छ होइन।
अनि एकदमै त्यो हावापानी एकदमै राम्रो। अनि त्यसपछि त्यो मलाई त कस्तो लाग्यो भने त्यहाँ बाहिरको त्यो सिस्टम कति राम्रो के यहाँको अमेरिकाको भन्दा पनि राम्रो त्यहाँ त होइन। कति एकदमै म्यानेज गरेको सबै कुराहरू त्यो मिलाएर कति राम्रोसँग मिलाएर त्यो अब दोहा भन्दाखेरि त मरुभूमि होला त्यस्तो राम्रो होला जस्तो लाग्दैन, ग्रिनरी पनि त्यही किसिमको छ त्यहाँ होइन। हुन्छ साथीहरू, अब यहाँहरू अरूको छ भने मेरो त लगभग प्रश्न त्यति नै हो, मैले मात्रै कति सोध्नु, अरू साथीहरूको छ भने राख्नुहोस् है त। म अघि विष्णुजीले भनेकै कुरामा अर्को एउटा जोडिहाल्नु है। विष्णुजीले जुन भन्नुभएको थियो साइन्स टिचरको लागि चाहिँ नि आएको थियो, अफर पनि राम्रै थियो भनेर। गल्फको सन्दर्भमा चाहिँ कस्तो छ भने तपाईँको यो यसलाई 2-3वटा क्याटेगोरीमा हामीले डिभाइड गर्न सक्छौँ होला। एउटा ओइल एन्ड ग्यास सेक्टर भयो होइन, दोस्रो तेस्रो ब्याङ्किङ सेक्टर भयो होइन, त्यसपछि आएर चाहिँ तपाईँको यो जुन फेसिलिटी म्यानेजमेन्ट भनौँ न होइन, यसरी यसलाई डिभाइड गर्न सकिन्छ। यसरी डिभाइड गरेर हेर्दाखेरि तपाईँको 3वटा सेक्टरमा एकदमै राम्रो छ कमाइको हिसाबले। पहिलो ओइल एन्ड ग्यास सेक्टर तपाईँको लेबर क्याटेगोरी छोडेर है, दोस्रो तपाईँको मेडिकल र एजुकेसन सेक्टर, त्यसलाई दुवैलाई तपाईँले इक्वली राख्न सक्नुहुन्छ होइन। तपाईँको मेडिकल फिल्डमा जो डक्टरहरू आउनुहुन्छ होइन, फिजिसियनहरू, र एजुकेसन सेक्टरमा प्रोफेसरहरू आउनुहुन्छ, गल्फमा एकदमै राम्रो छ, एजेड पनि छ, सुविधा पनि छ होइन, सबै छ। र अब यो ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने तपाईँको फेसिलिटिजहरू राम्रो दिन्छ, तर कमाइको हिसाबले त्यति एट्र्याक्टिभ देखाएको छैन मैले। ड्युटी आवर कम हुन्छ होइन, तपाईँले प्रशस्त फ्री टाइम पाउनुहुन्छ, तर त्यति एट्र्याक्टिभ होइन कमाइको हिसाबले जस्तो लाग्छ। अनि सबैभन्दा बिग्रेको एकदम फेसिलिटी म्यानेजमेन्टपट्टि छ कि। फेसिलिटी म्यानेजमेन्ट पछि हस्पिटालिटी म्यानेजमेन्ट भन्नु न, त्यतापट्टि चाहिँ अलिकति गइगुज्रेको अवस्था हो। सुविधाको हिसाबले हेर्दा पनि एकदम दयनीय छ। स्यालेरीको हिसाबले पनि तपाईँ सिनियर सुपरभाइजर म्यानेजर हुनुहुन्छ, नेपाली 3, 3.5, 4 लाखभन्दा धेरै कमाउनु गाह्रो छ होइन। त्यो अवस्था हो त्यहाँको बजारको चाहिँ। कोभिड-19 भन्दा अगाडि पछि के हुन्छ थाहा छैन। हो, उहाँले चाहिँ बस्नलाई क्वार्टर सार्टर पनि दिन्छन् भनेर अलिकति कुरा अगाडि नै बढाउनु भएको थियो कि। तर त्यो कस्तो भइदियो भने फेरि हेर्नु न, यो सबैतिर हाम्रो यो बायसहरू स्टिग्माले काम गर्छ कि। अब म ठ्याक्कै अलिकति भनौँ ससुरालीतिर विवाहको कुरा चलिरहेको थियो होइन, अब ठ्याक्कै गल्फ गयो भने त छोरी नदिलान् भन्ने डर के नेपालमा त हेर्नु। त्यस बरु अमेरिका आयो भने दिइहाल्छन् हेर्नुहोस्, यस्तो भयो कि धेरै कुराहरू भनौँ न। मैले यस्तो छ क्या गल्फमा, तपाईँको प्राइभेट सेक्टरको कुरा गर्ने हो भने इन्टरभ्यू पास भएपछि इन्टरभ्यूमा तपाईँले कति नेगोसिएट गर्न सक्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ क्या, लिमिटेसनै हुँदैन। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म जब कुवेतमा थिएँ लास्ट टाइम 2016बाट, मेरो जनरल म्यानेजरको त्यहाँको कुवेती दिनार 4800 तलब थियो, जबकि हामीले एउटा प्रोजेक्टको लागि प्रोजेक्ट म्यानेजर लिएका थियौँ। त्यो स्पेसल सर्भिस थियो तिनीहरूलाई त, उसको तलब 8000 थियो। लगभग जनरल म्यानेजरको भन्दा 40% ज्यादा कसरी हुनसक्छ? नेपालमा भए त सम्भवै थिएन नि। तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको क्यापासिटी, नेगोसिएसन क्यापासिटीमा भर पर्छ प्योरली। अब साथीहरू हामी लगभग 10 मिनट जति गरौँ होला, फेरि हाम्रो अर्को मिटिङ पनि छ आज। अब मेरो एउटा लास्टमा प्रश्न छ दिपकजीसँग, म पछि राख्छु, यहाँहरूको छ भने राख्नुहोस् है। हजुर नमस्कार, म दिपेन्द्र पोखरेल। नमस्कार दिपेन्द्रजी। सबैजना नमस्कार, हेमसर नमस्कार, हजुर नमस्कार, नमस्कार। लामो समयदेखि भेटेर भएको थिएन, दिपकजीलाई आज भेट्दा खुसी लाग्यो। हाम्रो भेट कतारमा भएको थियो, म पनि कतार बसेर आएको। आज मैले जानकारी पाएसम्म चाहिँ प्रेजेन्टेसनहरू राख्ने भन्ने कुरा थियो, थोरै मैले विष्णुजीबाट चाहिँ जानकारी पाएको थिएँ। त्यही भएर म अलिकति त्यो भोलि हो दिपेन्द्र, त्यो भोलि हाम्रो इन्टरनल मिटिङ छ क्या अर्को त्यसमा। हजुर, ए आज सामान्य छलफल मात्रै हुन्छ त्यसो भए? हजुर, यो चाहिँ एक्सपर्टहरूलाई बोलाउने हो, दिपकजी जस्ताहरूलाई। हजुर, ए त्यसमा हाम्रो सहभागी हुन सक्छ कि सक्दैनौँ त? हाम्रो 2टा मिटिङ हुन्छ, एउटा चाहिँ अब एक्सटर्नल एक्सपर्टहरूसँग भइहाल्यो, अर्को हामीले चाहिँ नेपाल उद्यमशीलता केन्द्र दर्ता पनि गर्दैछौँ, त्यसको आन्तरिक तयारी गर्दैछौँ, त्यसको लागि चाहिँ हाम्रो अर्को हुन्छ। त्यसमा चाहिँ प्रेजेन्टेसन कुरा त्यसमा हो। दिपेन्द्रजी त्यसको लिङ्क पनि छ, तपाईँलाई कन्फ्युज भएछ, फेरि हामी सेयर गरौँला आज। यहाँको कुनै क्वेसन छ भने राख्नुहोस्। हजुर, मैले थोरै प्रेजेन्टेसन बनाएको थिएँ होइन। हजुर, यसलाई सेयर गर्नको लागि अनुमति चाहिन्छ कि चाहिँदैन? म थोरै सरसर्ती
प्रेसिडेन्ट देखाएरै भन्नु पर्यो भन्ने सोचेको थिएँ। त्यहाँ अनुमति माग होस् डिसेबल टु पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भनेर आयो। हेमसरले सायद अनलक गर्नुपर्ने भयो त्यसलाई। कति समय कति लाग्छ होला, हामीसँग फेरि समय पनि नहुन सक्छ भनेर एकदम 5-7 मिनटमा, बढीमा 10 मिनट सक्ने भए। के सम्बन्धमा होला सर त्यो? यो एउटा फ्युचर प्लान सहितको अहिलेको जानकारी र मेरो प्रोफाइल सहित नै सबै कुरा मैले समग्र छोटकरीमा राख्ने विचार गरेको छु। कि त अर्कोमा गर्दा कसो होला? अर्को चाहिँ प्रेजेन्टेसन अर्को उसमा हाम्रो चाहिँ तपाईले दिपेन्द्रजीलाई नै बोलाउने कि अर्को हप्ता हेमजी? किनकि अब होइन बोलाउन सकिन्छ। हजुर हुन्छ। अर्को किनभने यहाँ राखेर मात्रै भएन, फेरि साथीहरू प्रश्नहरू पनि हुन्छ होइन। प्रश्न त अभियसली भइहाल्छ, फेरि चाहिँ त्यो त कहाँ 5-7 मिनटमा सिद्धिन्छ र हामीले त प्रश्न सोधिहाल्छौँ नि फेरि। ठिकै छ, भोलिको कार्यक्रममा गरौँ न त, आज अलिकति समय कम होइन। भोलि गर्न पनि सकिन्छ यदि यहाँहरूको त्यस्तो छ भने, भोलि पनि हामी मिलाउन सकौँला होइन। हुन्छ हुन्छ साथीहरू अब आज चाहिँ म हजुर भन्नुहोस् अलिकति भन्नु। दिपकजीले भन्नुभएको कुरा म पूर्णतया सहमति छु। म पनि नेपाल फर्किएको अस्ति दसैँ टाका हो। हजुर। कतारबाट बिट मारेर लगभग 2-3 पटक गरेर जाँदै आउँदै गर्दै करिब 10 वर्ष जति कतार बसाइ भयो। म चाहिँ एउटै मात्रै कन्ट्री बसेँ। त्यसमा अनुभवहरू त धेरै बटुल्यो, तर अनुभवलाई चाहिँ यहाँ ल्याएर चाहिँ काममा प्रयोग गर्ने चाहिँ त्यस्तो वातावरण केही पनि देखिएन। अब हाम्रो नेपाल फर्काउँ अभियानबाट चाहिँ उद्यमशीलता केन्द्र हुँदै हामी जोडिएका छौँ। यसबाट चाहिँ के काम गर्न सकिएला त भन्नु, म चाहिँ पर्खाइमै छु भन्नु पर्यो। अब त्यसको लागि अगाडि बढेर मैले गर्नुपर्छ र हामीले गर्नुपर्छ। नेपालमा फर्किएका दिपकजी हामीहरू भएर अगाडि बढेर गर्नुपर्छ भने हामी एकदम खुट्टो उचालेर बसेका छौँ भन्नु पर्यो। हजुर। यो त्यसको लागि हामीले स्पेशली मध्यपूर्वको अनुभवबाट नेपाल आउने मान्छे जम्मा जम्मी 2वटा सेक्टरहरू ज्यादा छ है। एउटा हस्पिटालिटी म्यानेजमेन्ट भयो र एउटा कन्स्ट्रक्सन भयो। अब हामीले कन्स्ट्रक्सन र हस्पिटालिटी म्यानेजमेन्टमै कुनै कम्पनी खोलेर र यो हस्पिटालिटी म्यानेजमेन्टमा जुन किसिमले गभर्मेन्टकै पिएनसिएन आदि इत्यादि राखेर जति खर्च गरिरहेछ र जति लाथालिङ्ग छ, यसलाई चाहिँ एउटा राम्रो प्रोजेक्ट बनाएर तपाईँहरूले प्राइभेट सेक्टरलाई तपाईँहरूको अफिसियल काम बाहेक यो म्यानेजमेन्टको हस्पिटालिटी म्यानेजमेन्टको चाहिँ व्यवस्था गर्नुभयो भनेदेखि चाहिँ यसरी चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ भन्ने किसिमले कन्भिन्स गर्न सक्यो भने, जसरी गल्फ कन्ट्रीहरूले गरिरहेछ इन्टायरली होइन, उनीहरूको अफिसर्स बाहेक कोही पनि हुँदैन, सबै प्राइभेट कम्पनी हस्पिटालिटी म्यानेजमेन्ट कम्पनीहरूले काम गर्ने हो। त्यो किसिमको कन्सेप्ट कन्भिन्स गराउन सकेर सुरु गर्न सकिन्छ होला, पहिलो कुरो। दोस्रो कुरो, अब कन्स्ट्रक्सन सेक्टर नेपालमा तपाईँको सङ्गठित छैन। जस्तो कि अब एउटा कम्पनी हुन्छ होइन, उसले एउटा प्रोजेक्ट पाउँछ, भयो भने नेपाली वर्कर नभए इन्डियन वर्कर ल्याउँछ, काम गर्छ, पठाउँछ, सक्यो सर्ट टर्म। यदि अब हामीले अलिकति लङ टर्म प्लान गर्ने होइन, ठिकैको एभरेज स्यालेरीमा राख्ने, पर्मानेन्ट जब दिने किसिमले केही प्लान गऱ्यो भनेदेखि त्यहाँनिर युटिलाइज गर्न सकिन्छ। अर्को अब नेपालको यसको भनेको एग्रिकल्चर टुरिज्म यतातिर छ होइन। अब त्यो व्यवसायमा जाने, त्यो काममा जाने भनेको अरबमा निकै कम छन् है, एकदमै लिमिटेड मात्रामा एग्रिकल्चरमा अरबमा गएर काम सिकेर आउने हो। अब त्यो त अब नगर्ने नै हुन्छ। त्यसो हुँदाखेरि अब अरबको सिप नेपालमा युटिलाइज गर्छु भन्नलाई गाह्रो छ अवस्थामा। एकदमै हो, अलिकति त्यहाँको माहौल र यहाँको माहौल बिल्कुलै मिल्दैन, सबैलाई थाहा भएको कुरा हो। अब सायद अब कृषि प्रधान देश भएका र कृषिलाई अलिकति टेक्नोलोजीसँग जोडेका कन्ट्रीहरूमा त केही सरहरूले अब उहाँहरूले लिनुभएको अनुभवलाई यहाँ ल्याएर सेयर गर्न सकिएला। गल्फ कन्ट्रीमा गएर गरेको कामहरूलाई चाहिँ यहाँ चाहिँ एकदम नगण्य रूपमा मात्रै प्रयोग हुने रहेछ। जस्तै मेकानिकल क्षेत्रमा काम गरेको कुराहरू चाहिँ यहाँ ल्याएर चाहिँ गर्न सकिने रहेछ मैले देखेको एउटा। अर्को भनेको चाहिँ अब त्यहाँ भएका व्यापार व्यवसायलाई म्यानेजमेन्ट कसरी गरिँदो रहेछ, कसरी चाहिँ प्रोफिटमा लाने भन्ने कुराहरू चाहिँ अब बिजनेस लाइनमा काम गर्नुभएकोहरूलाई चाहिँ यहाँ आएर जोड्न सकिने रहेछ। तर त्यो अब सर्भिस क्षेत्रमा गऱ्यो, त्यहाँ भएका सर्भिसहरूलाई चाहिँ यहाँ अहिले केही कम्पनीहरू चाहिँ खुलेका छन् होम सर्भिसको रूपमा दिनको लागि चाहिँ, तर त्यो पनि त्यति यहाँ अलिक प्रभावकारी नदेखिएकै लाग्यो मलाई चाहिँ। त्यसो हुनाले गर्दाखेरि अब हामीले नवीनतम रूपमा चाहिँ नयाँ काम नै सुरु गर्नुपर्ने हुँदो रहेछ भन्ने मैले चाहिँ बुझेको छु। र मैले छोटकरी भन्नुपर्दाखेरि अब आएर चाहिँ अब केही नगरिकन बस्न नसकिने रहेछ। कि त खेतीपातीमा डटेर लागिहाल्नु पऱ्यो, हलो जोत्न थाल्नु पऱ्यो, कुटो कोदालो गर्न थालिहाल्नु पऱ्यो। त्यो नगर्ने हो भने अब के गर्ने त भन्ने हुँदाखेरि
थोरै कमाएको 2-4 वर्ष जम्मा गरेको 2-4 पैसालाई चाहिँ साउ चाहिँ बसे पनि फाइदा नभए पनि यसो रेमिटेन्स कारोबार लगाउँ भनेर चाहिँ अहिले चाहिँ रेमिटेन्सतिर लागिरहेको छु। म चाहिँ अहिले हाम्रो यो प्रेजेन्टेसन काम हुँदै गर्दाखेरि नै अफिसमै थिएर म गरिरहेको थिएँ। यसरी नै अहिले दिनचर्या बिताइरहेको थिएँ यसो टाइम पासको रूपमा मात्रै। अब समूहमै भएर केही गरौँ, ठुलै काम गरौँ भन्ने भएर चाहिँ एक दुईवटा योजनाहरू चाहिँ मैले पनि बनाएको हो। अहिले अब सरकारले पनि डिजिटल मार्केटिङ, डिजिटल ब्याङ्किङ ठिक छ। त्यसो भए अब हजुर हजुर त्यस्तो केही प्लान थिएन खासमा। अब फेरि चाहिँ केही समयभित्र छिट्टै अब छोटो समयभित्र फेरि फर्किने हिसाबमा हुनुहुन्छ कि अब भनौँ कुनै पनि बाहिर जाने विचारमा हुनुहुन्छ? तत्काल फर्किन्न, म केही समय यता रहनै पर्ने हुन्छ होइन, 2-4 वर्ष। त्यसो हुँदाखेरि अब 2-4 वर्षसम्म केही इस्टाब्लिस हुन सकिहाल्यो भने सक्यो, होइन भने त्यसपछि विकल्प हेर्ने छँदैछ हाम्रो। अब यहाँ ठिक छ। अब साथीहरू चाहिँ 14-15 जना साथीहरू हुनुहुन्छ यसमा। अब उहाँहरूले प्रश्न छैन भनेपछि आजलाई बिदा नै भन्नुपर्ने भयो। धेरै धेरै धन्यवाद दिपकजी होइन। म 1 मिनट फेरि दिन्छु साथीहरू केही छ भने सोध्नलाई। एउटा अन्तिम प्रश्न है, सरी मैले मात्रै सोधे जस्तो भयो दिपकजी। त्यो तपाईँले अघि भन्नुभयो कि श्रम सम्झौता गर्दाखेरि नेपालको तर्फबाट अरू सर्भिस सेक्टरको पनि यस्तो खालको चाहिँ तपाईँले नेगोसिएट गर्नलाई त्यो गर्न चाहिँ कहाँबाट गर्नुपर्छ? हामीले पर्यटन मन्त्रालयसँग के अरे श्रम मन्त्रालयमै गर्ने हो कि त्यो केही कुरा उठाउनलाई कि होइन? यस्तो छ विष्णुजी, एक्चुअली नेपालले 4-5 वटा गल्फ कन्ट्रीसँग श्रम सम्झौताहरू गरेको छ है फर्मल्ली। तर नेपाल यो श्रम सम्झौता गर्दाखेरि गभर्मेन्टले गभर्मेन्टसँग गर्ने हो। तर अहिलेसम्मको श्रम सम्झौताहरू हेर्दाखेरि त्यहाँको लेबर कानुन बाहेक त्यो श्रम सम्झौताले केही पनि एक्स्ट्रा बेनिफिट दिएको छैन क्या, त्यो युजलेस छ। तपाईँको गभर्मेन्ट श्रम सम्झौता गर्नुहुन्छ भने त आफ्नो कन्ट्रीको सिटिजन जब त्यहाँ काम गर्न जान्छ के प्रिभिलेज हुनु पर्यो नि त श्रम सम्झौता भन्दा माथि। लास्ट इयर यिनीहरूले युएको श्रम सम्झौता पहिलाको श्रम सम्झौतालाई रिन्यू गरे होइन, त्यसलाई अपग्रेड गरे, जबकि लेबर लले डिफाइन गरेका सबै सम्झौताले कभर गर्दैन। अनि त्यो सम्झौताको केही मतलबै छैन क्या नेपालको कन्टेक्स्टमा। त्यतिकै म अनि एउटा अन्तिम यसमै जोडिएको चाहिँ तपाईँको ट्याक्सहरू लाग्छ कि लाग्दैन जस्तै लेबरको कमाइमा होइन? किनकि जस्तै तपाईँको अमेरिकासँग भारतको श्रम सम्झौता छ कि तपाईँको ट्याक्स वेभ हुन्छ कि केही हदसम्म? होइन, यस्तो छ। पहिला गल्फका जिसिसी कन्ट्री भन्छु म होइन, जिसिसी अम्ब्रेलाको 7 वटा कन्ट्रीमा फ्री थियो, त्यसको बारेमा मलाई थाहा भएन। 2018बाट यिनीहरूले ट्याक्स इम्प्लिमेन्ट गर्न सुरु गरे। कतारमा त्यही टाइममा यिनीहरूले ब्लकेट गरेको कारणले कतारले त्यसमा चासो देखाएन, तुरुन्तै युएले ट्याक्स इम्प्लिमेन्ट गर्यो। त्यसपछि साउदी अरेबिया लिएर 2020मा बहराइनले ट्याक्स इम्प्लिमेन्ट गरेको छ। यो 3 वटा कन्ट्रीमा बाहेक अहिलेसम्म अरूले ट्याक्स इम्प्लिमेन्ट गरेको छैन, तर प्रिपेरेसनको चरणमा छन् तिनीहरू, चाँडै नै ट्याक्स इम्प्लिमेन्ट गर्छन्। अहिलेको करेन्ट ट्याक्स भनेको चाहिँ तपाईँको इन्कममा कमसेकम त्यो नेगोसिएट त गर्न सकिन्छ नि यार, यत्रो चाहिँ हाम्रो जान्छन् दाजुभाइहरू होइन? त्यही त नेपालको जुन तपाईँको डिप्लोमेट छ अरबमा, तिनले गर्न सक्दैनन्, तिनको क्षमताले भ्याउँदैन, सिधै भन्नुपर्छ। त्यही त हजुर, तपाईँले बन्नु पर्यो हो भएन दिपकजी यार। यो यिनीहरूले त कहिले गर्दैनन् कि हेर्नुहोस्। धर्मराजले के सोध्न मेरो अन्तिम है, म भर्खर पुगेँ, अलि म काममा बिजी थिएँ। म तपाईँहरूको सबै कुरा सुने। सर्वप्रथम त दिपक सरलाई म नमस्कार भन्न चाहे। मेरो नाम चाहिँ धर्मराज जोशी, म चाहिँ साउथ कोरियाबाट। मेरो घर चाहिँ कञ्चनपुर। म विगत 1 दशकदेखि कोरियामा काम गरेर बसिरहेको छु। काम सँगसँगै अब ठ्याक्कै समाजसेवी त नभनौँ, थोरै थोरै कतै यताउता घुम्ने अलिकति सकेको सहयोग पनि गरिरहेको छु। मैले जसो सरलाई सोध्न खोजेको कुरा कृषिकै क्षेत्रमा छ नि। हिजो पनि मैले एउटा स्ट्याटस पनि हालेको थिएँ। एउटै पशुपतिको सजावटको लागि 1 दिनको लागि ब्याङ्ककबाट 4 करोडको फुल आयात हुन्छ। के नेपालमा 10 जना मिलेर त्यस्तो प्रकारको फुल उत्पादन गर्न सक्दैनन्? 4 करोड हुने त धेरै हो 1 वर्षमा। 10 जनाको भागमा 4 करोड मात्र लगाउने हो भने कति हुन्छ? 2500 को 100 तपाईँको के अरे 20-25 100 20 लाख रुपियाँ कमाइ हुन्छ। त्यसमा लगानी गरे नि 10 लाख रुपियाँ बच्छ। 10 लाख एकजनाले लगानी गरे नि त्यो गाह्रो त नहोला? किन नेपालमा यस्तो प्रकारको भिजन नआएको हो कि आउँदा आउँदै पनि यसलाई सदुपयोग गर्न नसकेको हो कि
अर्थात् नेपालमा त्यो उत्पादन गर्दा हामीले बैंककबाट ल्याउने फुलभन्दा महँगो पर्ने भएर हो कि एउटा चिप्स हामी दिल्ली भन्दा पनि अझै राजस्थानको खान्छौँ धनगढीको बजारमा। राजस्थानको एक प्याकेट चिप्स धनगढी बजारमा ल्याउँदा त्यसको पक्कै पनि ढुवानी लाग्ला। किन हामीले धनगढीमा नै त्यो चिप्स उत्पादन गर्न सक्दैनौँ? सामान्य कुरमुरे भनौँ, यो आन्तरिक कारण कि इन्डियामा धेरै ठुलो मात्रामा उत्पादन हुने भएको हुनाले सस्तो पर्न गएको हो कि अर्थात् नेपालीहरूको त्यतातिर ध्यानै नगएको हो? यो कुरा के बुझ्नु भएको छ हजुरले? मैले तपाईँको समय लिए यसको लागि सरी माफी चाहन्छु र आशा पनि गरेको छु। यसलाई यसो भन्छु, नेपाली प्रोडक्टमा गुणस्तर नभएको कारणले भन्छु। आलु चिप्सकै कुरा गर्दाखेरि है, तपाईँलाई एउटा सामान्य उदाहरण दिउँ। म पनि सकेसम्म आफ्नो नेपाली प्रोडक्टै प्रयोग गर्न रुचाउँछु। रिसेन्टली म बजार गएँ, खाजाको लागि मलाई कर्नफ्लेक्स किन्नु पर्ने थियो है। मेड इन नेपाल भनेको एउटै डब्बा देखेर मैले आफ्नै देशको खाउँ भनेर किनेर ल्याएँ। घरमा ल्याएर त्यो खोलेको भटमासको तेलको बास्ना बाहेक केही पनि आउँदैन त्यसमा। उदाहरण, अब हामी कहाँ चाहिँ कस्तो छ भने हामीले कुनै पनि चिज गर्छौँ भने, जस्तो कि आलु चिप्सै उत्पादन गर्छौँ भने के गर्नुपर्छ र आलुलाई पातल गरी काट्ने, नुन छरेर भुट्ने भन्छ। त्यसको आफ्नो टेक्निकहरू छ क्या। त्यो टेक्निकहरू अध्ययन गरेर हामी चाहिँ त्यो कति प्रोडक्ट हामीले उत्पादन गर्दा हाम्रो कस्ट उठेर प्रफिट हुन्छ भन्ने किसिमको क्यालकुलेसन हुँदैन होइन। अब त्यो चिप्सलाई चाहिँ एकदम क्वालिटी बनाउने, क्रुम बनाउने, नौसिनी बनाउने त्यसको टेक्निक के छ, त्यसको ब्याकग्राउन्डमा हामीले स्टडी गर्दैनौँ। त्यसो हुँदाखेरि तपाईँको एउटाले आउँछ, सानो फ्याक्ट्री खोल्छ, उत्पादन गर्छ, 6-8 महिना बेच्छ, मान्छेहरूले एकचोटि किनेर खान्छन्, त्यसपछि मिठो लाग्न छोड्छ, किन्दैनन्। नेपालको उत्पादनको सबभन्दा ठुलो समस्या एक्जाम्पल तपाईँले दिनु हुन्छ। अब फुल त तपाईँको सिजनल उत्पादन हुने हो, त्यही हाई डिमान्ड भएको सिजनको लागि मात्रै युज गरेर बाँकी 9 महिना खाली बस्ने भन्ने कुरो हुँदैन। अनि तपाईँको फुलको मार्केट पनि तपाईँको खुद्रा मार्केट छ क्या। त्यहाँ चाहिँ तपाईँको रजिस्टर फुल पसलमा ल्याएर चाहिँ मजाले झ्याप्पा बेच्ने किसिमको भनेको एकदमै लिमिटेड गिफ्टहरू बेच्ने, यो रोजहरू बेच्ने पसल बाहेक अरू छैनन्। त्यसो हुँदाखेरि यो अलिकति अव्यवस्थित छ हाम्रो फुलको मार्केट। धन्यवाद सर, धन्यवाद। थोरै मैले त्यो मेरो मनमा लागेको तर तपाईँले भने जस्तै कतिपय प्रोडक्टहरू होइन, अब मैले तपाईँको कर्नफ्लेक्सकै कुरा गरेँ होइन, चिप्सकै कुरा भयो, इभन एक जमानामा चाउचाउहरू निकै थुप्रै ब्रान्डहरू आएका थिए, यद्यपि अहिलेसम्म त्यही किसिमको चाहिँ राम्रो रिपुटेसन वाइवाईको बाहेक अरूको छैन होइन। मायो साइज कता हराए। तर तपाईँले एउटा नयाँ स्वाद पब्लिकलाई मनपर्ने किसिमको नयाँ स्वाद दिन सक्नुभयो भने चाहिँ नेपाली प्रोडक्टले पनि मार्केट लिन्छ। सुरुमा स्ट्रगल गर्नु पर्ला 1-1.5 वर्ष मार्केटिङको लागि होइन। हुनसक्छ तपाईँले कतिपय केसमा चाहिँ टेस्ट गराउँदै हिँड्नु पर्ला सुपर मार्केटतिर एउटा स्टल राखेर होइन। तर राम्रो टेस्टको क्वालिटीको प्रोडक्ट बन्यो भने मजाले मार्केट। अनि मैले हजुरसँग कति टाइम छ सर? टाइम छ कि छैन? टाइम भयो भने मात्र सोध्छु, नत्र हजुरलाई म दुःख दिन्न। हाम्रो अर्को मिटिङ स्टार्ट हुनेवाला छ। हुन्छ, ठिकै छ। अर्को चोटि चाहिँ हामी समय मिलेछ भने छलफल गरौँला। मैले एउटा सानो योजना बनाएको थिएँ र त्यो योजना अनुसार कसरी जान सकिएला र त्यो सम्भव छ कि छैन भनेर म थोरै सोध्न चाहेको थिएँ। अहिले त्यसको लागि चाहिँ लगभग 10 देखि 15 मिनटसम्म लाग्छ होला। कुरा गरौँला र सामूहिक रूपमा पनि हामी कुराकानी गरौँला। 1-2वटा योजना छन्, त्यसको बारेमा पनि म सरसँग छलफल गरौँला। हुन्छ, यहाँ च्याट रुममा मेरो कन्ट्याक्ट नम्बर पनि सेयर गर्छु होइन, म व्हाट्सएपमा पनि भेटिन्छु है। हुन्छ। अनि केही छ भने दिपकजीसँग हामी चाहिँ म मार्फत राखे पनि भयो, दिपकजीसँग सिधै कन्ट्याक्ट गरे पनि भयो होइन। यहाँहरूले धेरै माध्यमहरू छन्। धर्मराजी धेरै धन्यवाद बस्नको लागि। धन्यवाद तपाईँ दुवैजनालाई विशेष गरी धन्यवाद र अन्य साथीहरूलाई पनि धन्यवाद दिनुपर्छ। म भन्दा पनि धन्यवादका पात्रहरू तपाईँहरू हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण जिज्ञासाको साधन गरिदिनु भयो। अब साथीहरू आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, कोटी जन मिलेर सुसारु गर्दै जाउँला। आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला।